सबैलाई नमस्ते। मार्टिन चौतारीको आजको छलफलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी रुल बियोन्ड दी रुल्स एन्ड एथनोग्राफिक स्टडी अफ इन्फर्मल इन्स्टिट्युसन्स इन कम्युनिटी स्कुल्स भन्ने विषयमा छलफल गर्दैछौँ। यो छलफलको लागि हामीसँग सञ्जय हमाल हुनुहुन्छ। सञ्जयजी सेन्टर फर सोसियल रिसर्च एन्ड डेभलपमेन्टको चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ। त्यसैगरी सञ्जयजीले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनबाट विद्यावारिधि गर्नुभएको छ र आजको छलफल पनि उहाँको विद्यावारिधिकै शोध अनुसन्धानमा आधारित रहेको छ। सञ्जयजीले शिक्षा सम्बन्धी उहाँको विभिन्न लेखहरू जर्नलहरूमा पनि प्रकाशित रहेको छ। आजको छलफललाई सुरु गर्न अघि मार्टिन चौतारीको अब आउने छलफलको बारेमा बताउन चाहन्छु। मार्टिन चौतारीको अर्को छलफल 30 नोभेम्बर मङ्सिर 14 मा रहेको छ। हेल्थ पोलिसी डिस्कसन सिरिज अन्तर्गत रहेको छ। इक्विटी एन्ड जस्टिस इन कोभिड-19 रेस्पोन्स एन्ड म्यानेजमेन्ट च्यालेन्जेस अफ भ्याक्सिन फर अल भन्ने विषयमा प्रोफेसर डाक्टर शरद ओन्त जीले बोल्दै हुनुहुन्छ। यो कार्यक्रममा पनि यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। आजको कार्यक्रममा सुरुमा 40 देखि 45 मिनेट भित्रमा सञ्जयजीले आफ्नो प्रस्तुति दिनुहुनेछ। त्यसपछिको बाँकी करिब 30 मिनेट जति हामी खुला छलफल गर्नेछौँ। खुला छलफलमा यहाँहरूले प्रश्न, जिज्ञासा अथवा टिप्पणीहरू राख्न सक्नुहुनेछ। त्यसको लागि च्याट बक्स प्रयोग गर्न सक्नुहुन्छ, रेज ह्यान्डको अप्सन पनि प्रयोग गर्न सक्नुहुन्छ र फेसबुक लाइभबाट हेरिरहनुभएका सहभागीहरूले फेसबुकको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अब भने म सञ्जयजीलाई आफ्नो प्रस्तुति अगाडि बढाउन म अनुरोध गर्छु। धन्यवाद म्याडम। पहिले स्क्रिन शेयर गर्छु। हजुर, सम्पूर्णलाई नमस्ते। उपस्थित सम्पूर्णलाई नमस्ते, शुभ स्वागत। मेरो नाम सञ्जय हमाल, नामले भन्नुहोस्। मैले भर्खरै मार्च 9 मा एक्चुअली केयुबाट फाइनल आफ्नो भाइभा डिफेन्ड गरेको हो। यो प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि अलिकति आई वुड लाइक टु एक्नोलेज, किनभने मेरो यो पिएचडी चाहिँ इट इज बेसिकली फन्डेड बाई मिनिस्ट्री अफ फरेन अफेयर्स डेनमार्क र यो नेपालमा चाहिँ मार्टिन चौतारी एज अ लिड एजेन्सी हुँदै काठमाडौँ युनिभर्सिटी प्लस डेनमार्कको चाहिँ आउस युनिभर्सिटीसँगको संयुक्त कोलाबोरेसनमा म इन्क्लुडिङ अरू 3 जना साथीहरू हुनुहुन्छ। उहाँहरूको पिएचडी को यो हाम्रो जर्नी हो। यसमा चाहिँ हामी 3 जनाले पिएचडी अहिले भइसकेका छौँ भनौँ न। एकजना रूपा म्याम, खास गरी मनाली कुलप्रसाद दाई हुनुहुन्थ्यो, उहाँले सक्नुभयो। रेवत कुमार ढकालले पनि सक्नुभयो, म भयो। रूपा मनोकर्मी म्याम, हामी 4 जना मध्ये म एकजना सिलेक्ट थियो भनौँ न पिएचडीको लागि। यो सुरु गर्नुभन्दा अगाडि एक्चुअली फेरि मैले एक्नोलेज गर्नै पर्ने हुन्छ, खास गरिकन मार्टिन चौतारीका उहाँ हुनुभएका सरहरू जस्तै प्रत्युष सर भयो, प्रमोद सर भयो, देवेन्द्र सर, रुद सर, लोकरञ्जन सर, उहाँहरूको एकदमै ठुलो सहयोग र भूमिका छ हाम्रो यो पिएचडी सक्नुमा। भनौँ न उहाँले हामीलाई धेरै पुस गर्नुभयो। विगत पछिल्लो 4-5 वर्षमा टाइम नलागिकन हामीलाई बोलाएर भनौँ न हाम्रो फिडब्याक लिने, हामीले देखाउने, पढ्ने काम एकदमै धेरै भयो। र त्यसै गरी म मेरो सुपरभाइजर क्यारेन भ्यालेन्टाइन, उहाँ चाहिँ आउस युनिभर्सिटीमा हुनुहुन्छ, उहाँ मेरो सुपरभाइजर, प्लस प्रकाश चन्द्र भट्टराई केयुमा एसोसिएट प्रोफेसर हुनुहुन्छ स्कुल अफ एजुकेसनमा, उहाँलाई पनि म एकदम आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी उमा म्याम, उहाँको पनि एकदमै ठुलो भूमिका छ भनौँ न हामीलाई सहयोग गर्नुमा। सो बेसिकली यहाँहरूलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु। ल म सुरु गर्छु अब मेरो प्रेजेन्टेसनमा। फर्स्ट लाइक मेरो टपिक यदि हेर्नुभयो भने इट सेज लाइक रुल बियोन्ड द रुल्स एन्ड इथनोग्राफिक स्टडी अफ इन्फर्मल इन्स्टिट्युसन्स इन द कम्युनिटी स्कुल। यो सबभन्दा यो भनौँ न यो थेसिस लेख्दाखेरि नै एउटा चाहिँ मैले के भन्नुपर्छ भने यहाँनिर केयुमा हामीले खास गरिकन सर यो भन्नुपर्ने कुरा छुट्याएँ। खास गरिकन मैले भने यो चाहिँ यो डेनमार्कको फरेन अफेयर्स मिनिस्ट्री अफ फरेन अफेयर्सबाट फन्डेड प्रोग्राम थियो। हामीलाई चाहिँ यो लोकेटिङ पब्लिक फाइनेन्स एन्ड डायनामिक्स इन एजुकेसन इन नेपाल भनेर ब्रोड टपिक अन्तर्गत हामी 4 जनालाई सिलेक्ट गरिएको थियो। यस अन्तर्गत केयुमा इनिसियल मैले चाहिँ प्रेजेन्ट गरेको खास गरी अर्कै थियो, तर म फिल्डमा पुग्दाखेरि चाहिँ अर्कै किसिमकै डायनामिक्स पाएको हुनाले
मलाई त्यसमा इन्ट्रेस्ट पनि लाग्यो र म त्यहीमा चाहिँ सुरु गरेँ र त्यहीमा म भनौँ न कन्टिन्यू गरेँ। यसमा चाहिँ केहीमा पनि अलिकति फ्लेक्सिबिलिटी हाम्रो युनिभर्सिटीमा अलिकति फ्लेक्सिबिलिटी छ यो अर्थमा कि मैले जे प्रेजेन्ट गरेँ सुरुमा भनेर प्रपोजलमा त्यही हुनुपर्छ भन्ने चाहिँ छैन। आई क्यान म फिल्डमा गएर केही नयाँ कुरा देखियो भने आई क्यान कम इन अवर्स टेल माई सुपरभाइजर्स यस्तो हो यस्तो हो। यदि उहाँको चित्त बुझ्यो भने मैले उहाँको चित्त बुझाउन सकेँ भने चाहिँ भनौँ न अलिकति त फ्लेक्सिबिलिटी छ। आई क्यान चुज माई ओन वे बट द पोइन्ट इज द्याट मैले चाहिँ मैले जस्टिफाई गर्नुपर्ने चाहिँ हुन्छ किन त्यो त भन्ने खालकोमा। सो यही गर्ने कुरामा म फिल्डमा गइसकेपछि आएको कुरा हो यो। र जस्तो मेरो टपिकले भन्छ रुल बियोन्ड द रुल्स। यो रुल भन्ने बित्तिकै हामीलाई चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मलाई मेरो खास गरी प्रेजेन्टेसन आउटलाइन भनेको छु मैले र यसो भन्नुपर्दा चाहिँ मैले अलिकति फेरि छुट्याएँ भन्नुपर्दा मसँग यहाँ 3टा रिसर्च क्वेसन्सहरू थियो खास गरी मेरो पिएचडीमा। तर मैले चाहिँ अहिले मार्टिन चौतारीबाट सरहरूले 1 च्याप्टर वा कपाल अफ च्याप्टर्स चाहेर प्रेजेन्ट गर्नु भनेपछि एउटा च्याप्टर समाप्त मैले छुट्याएको छु यहाँ। सो मैले भन्दै जाँदा चाहिँ कहिले काहीँ कोहेरेन्स नो भएको छैन कि जस्तो पनि हुन सक्ला है। बट यु क्यान अलवेज आस्क द क्वेसन्स इन बिट्विन अथवा पछाडि कस्तो छ यहाँको सिस्टम त्यही अनुसार मैले बेसिकली आज 2टा रिसर्च क्वेसनहरू चाहिँ एड्रेस गर्न खोजिरहेको छु मैले यो प्रेजेन्टेसनमा चाहिँ। मेरो 3टा मध्येको 2टा क्वेसन्सहरू र मैले भने फर्स्ट थिङ लाइक म फिल्डमा कहाँबाट सुरु भयो भने अलिकति म 1-2 मिनट लिन्छु। मैले जस्तै भने सुरुमा मैले प्रेजेन्ट गरेको चाहिँ अर्कै थियो प्रपोजलमा चाहिँ। जब म फिल्ड गएँ त्यहाँ मैले के देखेँ भने एउटा सम्बन्धित स्कुल भन्दा यहाँ मैले शारदा भनेको छु त्यो सबै स्टुडेन्ट हो टु एनालिटी अफ स्कुल एन्ड पार्टिसिपेन्ट सबैजनाको किनभने त्यो हाम्रो बेसिक रुल हो त्यो रिसर्चको। सो बेसिकली के भयो भने म स्कुलमा गएँ। स्कुलमा जाँदाखेरि मैले के देखेँ भने त्यो कम्युनिटीमा त्यो लोक्यालिटीमा आउट अफ भनौँ न 6-7वटा स्कुल्सहरूमा द्याट पर्टिकुलर स्कुल वाज डुइङ भेरी नाइस भेरी फाइन क्या। अनि चाहिँ किन त्यसले त्यो स्कुलले किन राम्रो छ त के गर्दैछ मतलब के गरेर त्यस्तो राम्रो गर्छ त्यही लोक्यालिटीमा त्यही कम्युनिटीमा किन अरू स्कुलले राम्रो गर्न सकिरहेको छैन भन्ने अर्थमा खोज्दै जाँदा मैले के देखेँ भने त्यहाँ जस्तै हाम्रो भनौँ न हाम्रो नेपाली स्कुल्सहरू कम्युनिटी स्कुल स्पेसलीहरू चाहिँ भनौँ सबै स्कुल इन जेनरल द गाइडेड बाई सर्टेन रुल्स एक्ट होइन त्योबाट गाइडेड हुँदा आउँदै पनि त्यो पर्टिकुलर स्कुल म गएको स्कुल चाहिँ इट वाज बेसिकली त्यो रुल त छँदै थियो कि भनौँ न जुन हाम्रो फर्मल रुल भन्छु मैले त्यो रुल त थिँदै थियो। त्यो बाहेक पनि त्यो कम्युनिटी स्कुलमा चाहिँ डुइङ थिङ्स डिफ्रेन्टली भन्छु मैले एज इन त्यसलाई इन्फर्मल रुल्स भन्ने मैले यहाँ इन्फर्मल भन्नाले नट लेखिएका भनौँ फर्मलिज लेखिएका। सो बेसिकली मलाई सुरुमा चाहिँ मेरो सुपरभाइजरलाई कन्भिन्स गर्ने नै गाह्रो लाग्यो रुल्स किनभने हाम्रो दिमागमा भनौँ इन जेनरल रुल्स भन्ने बित्तिकै कन्स्ट्रेन्ट भन्ने हुन्छ नि बाधा अथवा रुकावट के गर्ने के नगर्ने भन्ने हुन्छ नि। सो कन्स्ट्रेन्ट रुल भन्ने बित्तिकै दिमागमा कन्स्ट्रेन्ट आउँछ अनि कहाँबाट यो फेरि इन्फर्मलतिर गयो त भन्ने आउँछ। तर मैले चाहिँ कसरी जस्टिफाई गरेको नि यसलाई जस्तै मैले मेरो पिएचडी थेसिस यदि पढ्नु भयो भने पनि सुरुमा मैले लेखाएको छु म कुनै बेला होस्टेलमा हुँदाखेरि सानैको अलिकति रेफ्लेक्ट गरेको छु त्यहाँनिर सुरुमा होस्टेलमा जाँदाखेरि होस्टेल वार्डनले म होस्टेल हुँदा कुनै बेला सानोमा होस्टेल वार्डनले मलाई के अरे रुल्स अफ दि के अरे यो होस्टेल भनेर सर्ट एउटा 2-3 पेजको लामो के गर्नु हुने के नगर्नु हुने भन्ने खालको एउटा चाहिँ त्यो दिनुभयो मलाई चाहिँ बेसिकली त्यसरी जोडाएको छु मैले मेरो पुरानो कथालाई लिएर। सो मैले भन्नु खोजेँ त्यहाँ रुल्स भन्ने बित्तिकै चाहिँ कन्स्ट्रेन्ट मात्रै होइन है मेरो लागि। रुल्स भन्ने कुरा चाहिँ मैले जस्तै भने के गर्ने र के नगर्ने वाट टु डु एन्ड वाट नट टु डु त्यो पनि हो क्या रुल्स भन्ने। सो बेसिकली यो चाहिँ इन्डिभिजुअल कग्निटिभ भन्ने मैले हालेर यो चाहिँ रुल्स भन्ने बित्तिकै मान्छेले नाइ नगर्ने भन्ने मात्रै होइन क्या। यो चाहिँ हामी ह्युमन बिइङको चाहिँ एज इन्डिभिजुअलको चाहिँ कग्नेटिभ चोइसेस भन्ने मैले यहाँ चाहिँ संज्ञानात्मक अथवा विवेक ल्याएर के गर्नुहुने के नगर्नु हुने भन्ने खालको कुरालाई मैले रुल्स भनेर यसरी यहाँ जस्टिफाई यसरी एक्सप्लेन गरेको छु मैले यहाँ। सो बेसिकली यो रुल्सले चाहिँ खास गरिकन मानवीय ह्युमन इन्टरेक्सन मानवीय अन्तर्क्रियाहरू सेप गर्छ यसले र भनौँ न बेसिकली रुल भनेको कन्स्टेन्ट मात्रै होइन चोइसेस पनि हो है। र यसले चाहिँ नगर्ने मात्रै होइन मतलब यो नगर भन्ने मात्रै होइन त्यो रुल्स चाहिँ के गर्ने भन्ने खालको चाहिँ संज्ञानात्मक र विवेकात्मक इन्डिभिजुअल त्यो कग्निसन पनि कग्नेटिभ चोइसेसहरू पनि हो है भनेर मैले यसरी जस्टिफाई गरेँ। सो बेसिकली रुल्सलाई चाहिँ नट ओन्ली फ्रम दि कन्स्टिट्युएन्ट साइड बट फ्रम दि चोइसेस एङ्गलबाट पनि यसरी हेरेँ। सानो एक्जाम्पल दिँदा यहाँ मैले थिसिसमा पनि लेखाएको छु मैले यो जस्तै ट्राफिक रुल्स भनौँ न हामीले ट्राफिक रुल्स फलो गर्छौँ। त्यो ट्राफिक रुल्समा चाहिँ हामीलाई चाहिँ रातोपट्टि बोल्दाखेरि नजा भनेकै हो क्या वास्तवमा त्यहाँनिर नजा। तर त्यो रुल्सले चाहिँ नजा मात्र भने होइन कि यसले चाहिँ ह्युमन भनौँ न हाम्रो चाहिँ त्यो रुल त्यो पर्टिकुलर ट्राफिक लाइटले बोल्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ पर्सनल सेफ्टी पनि त त्यसले
चाहिँ त्यहाँ आउने त नगर भन्ने अर्थमा त्यो चोइसेस पनि त हो नि। सो बेसिकली दुईटा कुरा छ, कन्स्टिट्युन्ट पनि हो प्लस चोइसेस पनि हो भन्ने अर्थमा यसरी जस्टिफाई गर्ने खोजेँ, मैले गर्न खोजेँ, कन्भिन्स हुनु भयो, अगाडि बढ्यो। अब यति भन्दा भन्दै पनि मैले जस्तो सुरुमा भने मेरो इन्ट्रेस्ट त्यो फिल्डमा भइसकेपछि चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ बेसिकली चाहिँ इन्फर्मल रुल्सतिर बढी गएका। किन गयो भन्दाखेरि त्यो पर्टिकुलर स्कुल राम्रो बन्नलाई अथवा भनौँ राम्रो इन द सेन्स भनौँ न म्यानेजमेन्ट स्कुल म्यानेजमेन्ट कमिटी राम्रो, रिजल्ट राम्रो, भनौँ स्टाफहरू बिच स्टेक होल्डर बिच इन्टरेक्सन राम्रो, त्यो हुनलाई चाहिँ के थियो भने त्यहाँ इन्फर्मल रुल्सहरूको प्र्याक्टिस बढी थियो। सो बेसिकली मैले यहाँनिर छुट्याउनु पर्ने अवस्था आएको थियो, वाट इज फर्मल एन्ड वाट इज इन्फर्मल फर मी। र बेसिकली मैले फर्मल भन्दाखेरि अब जस्तै यहाँ स्लाइडमा देख्न सक्नुहुन्छ तिनवटा वेले मैले यहाँ यसलाई चाहिँ भनौँ न क्याटेगोराइज गर्न खोजेको छु। फर्स्ट इज स्टेट सोसाइटल भन्ने मैले स्टेट इन्फोर्स पोलिसी, फर्मल रुल्सहरू देयर अल स्टेट इन्फोर्स, स्टेटले बनाउँछ, स्टेटले चाहिँ गर्ने भन्छ, यो गर्ने भन्छ, त्यो गर्ने गर्छ। अर्कोतिर चाहिँ सोसाइटली इन्फर्मल रुल्स भनेको बेसिकली चाहिँ यिनीहरू चाहिँ भनौँ न एकदम सामाजिक मूल्य मान्यतामा आधारित हुन्छ, कुनै रिटर्न नियमहरू हुँदैनन् भन्ने कुरा मैले यहाँ जस्तो बताइदिन्छु पछाडि। रुल्स इन्फोर्समेन्टमा म हेर्नुभयो भने यी चाहिँ थर्ड पार्टी भनेपछि सरकार र सरकार लगायतका अन्य लिखित भावनाले तिनीहरूले यिनीहरूलाई लागू गर्ने हुन्छन्, त्यसरी लागू गर्नुपर्छ भन्ने खालका रुल्सहरू फर्मल रुल्सहरू हुन्। इन्फर्मल रुल्सहरू चाहिँ कसैले चाहिँ यो गर त्यो गर भन्दैन, यो चाहिँ आफै संज्ञानले स्वरूपले गर्ने रुल्सहरू हुन्छन् भन्नु खोजे, लिखित रुल्सहरू होइनन् के, द्याट्स सोर्ट अफ अनरिटन रुल्स। र थर्डले चाहिँ त्यही भन्छ कोडिफिकेसनमा चाहिँ अफिसियली इस्टाब्लिस्ड भर्सेस सोसली सेयर्ड रुल्स, यी चाहिँ सामाजिक सोसली सेयर्ड रुल्सहरू हुन्। सो बेसिकली मैले यसरी चाहिँ डिफ्रेन्सिएट गरेँ वाट इज फर्मल एन्ड वाट इज इन्फर्मल फर मी। र बेसिकली मेरो इन्ट्रेस्ट यो एन्टायर थेसिसमा लेख्दाखेरि चाहिँ इन्फर्मल रुल्स हो भनेर मैले यसरी भने। अब अघि पनि मैले भने जस्तै कुनै पनि स्कुल भनौँ न स्कुल अथवा स्कुल्सहरू स्कुल म्यानेजमेन्ट कमिटी जोसुकै होस्, त्यहाँ गाइडेड बाई सर्टेन भनौँ न एउटा स्कुल म्यानेजमेन्ट भनेकै के हो त भन्ने, स्कुल म्यानेजमेन्ट कसरी गाइडेड हुन्छ त भन्ने खालकोमा जस्तै यो आइसबर्गले पनि मलाई कहाँबाट आइडिया आयो, आइसबर्गको पिक्चर राखेको मैले त्यो बेला प्रेजेन्टेसन गर्ने बेला यो भन्न खोजेको के हो भने लिखित रुलहरू माथि देखिन्छन् है। जस्तै आइसबर्गको माथि हेर्नुभयो भने त्यहाँ सीन रुल्स, त्यहाँ भिजिबल भन्न खोजे है। र बेसिकली कुनै पनि स्कुललाई कन्ट्रोल गर्ने, अरेन्ज गर्ने, भनौँ न एक किसिमको स्कुल सञ्चालन गर्ने काम को जिम्मेवार हुने, को उत्तरदायी हुने भन्ने कुराहरू सबै यो स्कुल सिस्टमभित्र आउँछ। र यसलाई चाहिँ स्कुल गभर्नेन्स भनौँ न एक हिसाबले स्कुल म्यानेजमेन्ट एन्टायर चिजलाई गभर्न गरेर आउँछ। र बेसिकली यी सेट्सहरूमा चाहिँ यी रुल्सहरूमा चाहिँ स्कुलका कोर बिलिफहरू हुन्छन् होला होइन, एकाडेमिक अचिभमेन्ट यो गर्ने त्यो गर्ने, मतलब कसरी चाहिँ स्कुललाई राम्रो बनाउने, के अचिभ गर्ने स्कुलले इन टर्म्स अफ अब रिजल्ट होला, इन टर्म्स अफ अब रिसोर्सेस होला, धेरै कुराहरू छन्। र बेसिकली स्कुल चलाउने चाहिँ एकदम प्रमुख भनौँ न तिनवटा अङ्गहरू मध्ये एउटा चाहिँ स्कुल म्यानेजमेन्ट कमिटी भइहाल्नु भयो, जसले एक्जिक्युटिभ पावर्स, अर्को चाहिँ भनौँ न प्रिन्सिपल हुनुभयो, अर्को चाहिँ पिटिए हुनुभयो। यी तिनवटाहरू चाहिँ खास गरेर स्कुल सञ्चालनको एक्जिक्युटिभ पावर्सहरू यहाँहरूसँग हुन्छ। यो चाहिँ देखिने भयो माथिको जस्तै आइसबर्गको माथि हेर्नुभयो भने यो चाहिँ एक किसिमले फर्मल भने मैले। र तल यति हेर्नुभयो भने रिफ्लेक्सन हेर्नुभयो, माथिको आइसबर्ग बराबर भन्दा बढीको रिफ्लेक्सन छ क्या। यो भन्न खोजेको चाहिँ कुनै पनि संस्था, यहाँ मैले स्कुललाई लिएँ मैले यहाँ मेरो संस्थाको रूपमा भनौँ कुनै पनि अर्गनाइजेसन भनौँ न यहाँ सञ्चालन हुनको लागि जतिको फर्मल रुल्सहरू भनौँ न इम्पोर्टेन्ट हुन्छन् त्यतिकै इम्पोर्टेन्ट चाहिँ इन्फर्मल रुल्सहरू पनि हुन्छन् है। इन्फर्मल रुल्सलाई हामीले चाहिँ नकाट्न सक्दैनौँ। सो बेसिकली मेरो स्टडीको केसमा चाहिँ दिज इन्फर्मल रुल्स प्लेड अ भेरी इम्पोर्टेन्ट रोल भन्ने कुरामा मैले यसरी देखाएँ। र मलाई चाहिँ दुई तिनवटा एक्जाम्पल मैले यहाँनिर देखाएको छु। जस्तै एडमिसन, अहिले पछि भन्छु म, यो मेरा फिल्डका एकदमै के अरे डाटाहरू हुनेहरू। एडमिसन मैले देखेँ जुन प्रकारले चाहिँ इलेक्सन भयो एसएमसीको, त्यो कुरा गर्छु मैले यहाँ। जसरी स्कुलको लागि फन्ड रेज हुन्थ्यो, नट इन अ फर्मल वे बट इन इन्फर्मल वे, जस्तै यहाँ अरेन्जमेन्टको कुरा आउँछ है, जेन्टलमेन्स एग्रिमेन्ट भन्ने मैले इलेक्सनको कुरा गर्छु। ती कुराहरू सम्पूर्ण हेर्दाखेरि मिलाउने गराउने, यो चाहिँ नट रिटर्न बट सोर्ट अफ नेगोसिएटेड भन्छु क्या मैले, विच आर बेस्ड अन त्यसमा त सोसल रिलेसनसिप, सामाजिक सम्बन्धहरूमा, या भनौँ न एसएमसीको इन्फ्लुएन्स होला, उहाँको प्रभाव होला, वा भनौँ न के अरे हाम्रो प्रिन्सिपलको पनि एक किसिमको प्रभाव होला। यी सबै कारणले गर्दाखेरि चाहिँ स्कुललाई चाहिँ एक किसिमले उहाँहरूले चाहिँ त्यो रिटर्न रुल्सहरू ब्रेक गर्नुभयो भन्न खोज्या हो कि यहाँ त्यो रिटर्न रुल्स डुइङ थिङ्स डिफ्रेन्टली भन्छु मैले यहाँ, नट डुइङ एकदमै कुनै जस्तै एउटा भनाइ छ
स्कुल डिड नट डु एनी डिफ्रेन्ट थिङ, के एकदमै डिफ्रेन्ट फरक गराएन कि त्यही कुराले फरक किसिमले गरायो भन्ने कुरा यसरी मैले इस्टाब्लिस गर्न खोजेको हो यो एन्टायर थेसिसभरि। सो बेसिकली यी कुराले गर्दा मेरो इन्ट्रेस्ट र डिरेक्सन यसरी सेभ भयो, म फिल्डमा गइसकेको कुरा हो यो। अब तीनटा कुरा मैले यहाँनिर भन्नै पर्छ किनभने एकाडेमिक रिसर्च हो। सो बेसिकली अब अलिकति यहाँ शब्दहरू जार्गनहरू चाहिँ रिसर्च रिलेटेड होला, त्यसलाई मैले एज पोसिबल मैले चाहिँ सरल रूपमा प्रस्तुत गर्ने कोसिस गर्दैछु यहाँनिर। यति भन्दै सो बेसिकली कुनै पनि रिसर्चको तीनटा कुरा मेन इम्पोर्टेन्ट हुन्छ अहिलेलाई भनौँ हुन्छ, विच इज प्रब्लम समस्या के हो त के भएर मैले यो रिसर्च गर्न थालेको त्यो चाहिँ एकदमै स्ट्रङली जस्टिफाई गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यो रिसर्च उद्देश्य के हो त र बेसिकली के क्वेसन्सहरू छन् त के किनभने रिसर्च भनेर त ठुलो भवसागर नै हो। यो भवसागरमा मैले आफूलाई चाहिँ एक किसिमको लिमिट त गर्नुपर्ने, मैले यी बेसिकली यी कुराहरू हेर्छु, नत्र एनी रिसर्चर्स माइट गेट लस्ट। सो बेसिकली ती रिसर्च क्वेसनले चाहिँ मलाई यो कुराहरू हेर्नुपर्छ भन्ने कुरामा डिरेक्सन दियो, डिराइभ गर्यो भनौँ न। सो प्रब्लमको रूपमा मैले भन्नुपर्दा यहाँनिर सबभन्दा ठुलो क्वेसनै मेरो दिमागमा आयो क्या, यदि फर्मल रुल्सहरू एक्टहरू नर्म्सहरू सबै छन् नि, यति धेरै छन् हाम्रो के भनौँ न सिधा सम्बन्ध नियमहरू एक्टहरू, ती हुँदै पनि किन इन्फर्मल रुल्स चाहियो त, खास किन चाहियो त भन्ने कुरा एकदम स्ट्रङली स्ट्राइक भयो क्या मेरोमा। र बेसिकली अर्को एउटा चाहिँ प्रब्लम जस्तो प्रब्लम भनौँ अथवा मेरो जिज्ञासा के भयो भने त्यो पर्टिकुलर स्कुलमा के देखेँ भने मैले ती इन्फर्मल रुल्सहरू दे हेभ बीन कन्टिन्युइङ फर सो मेनी इयर्स क्या। आजको मात्र मैले आज एक दिन गरेर देखाएको कुरा होइन कि त्यो विगतका वर्षहरूदेखि नै ती रुल्सहरू चाहिँ प्ले हुँदै आइरहेका छन्। सो कसरी चाहिँ यति लामो समयसम्म इन्फर्मल रुल्सहरू चाहिँ कन्टिन्यू भइरहेछन् त भन्ने कुरा एउटा अर्को विषय हो। र बेसिकली मैले जानेर रिसर्च गरेँ त्यहाँनिर चाहिँ थारू चाहिँ बाहुल्य ठाउँ, तर चाहिँ अब भनौँ कन्ट्राडिक्टिभ कुरा के हुन आउँछ भने एसएमसी प्रिन्सिपल पिटीहरू चाहिँ अरू कास्टको क्या भन्नाले बाहुन क्षेत्रीहरू। सो बेसिकली के हो त यो डाइनामिक्स भन्ने कुरा अलिकति मैले यहाँ चाहिँ आफ्नो थेसिसमा यहाँ भन्दा अलिकति सबै भन्न नसकौँ, तर त्यसमा मैले विस्तृत रूपमा लेखेको छु। र मैले यो रिसर्च चाहिँ किन गर्नु खोजेँ भने इन्फर्मल यो इन्स्टिट्युसन, इन्फर्मल रुल्स, इन्फर्मल प्र्याक्टिसेसहरू भनेर मैले यसरी तीनटै शब्दलाई एउटै रूपमा प्रयोग गर्न खोजेर मैले यो गर्छु भनेर यसरी लेखेको छु। र बेसिकली पोजिटिभ लिटरेचर हो नि इन्फर्मल, यो चाहिँ रिसोर्स भनौँ न इन्फर्मल प्र्याक्टिसेसहरू अरू क्षेत्रमा चाहिँ अलिअलि मैले नेपालको कन्टेक्स्ट भने है अरू कन्टेक्स्टमा चाहिँ मैले जस्तै यो के अरे वनको केसमा अथवा यस्तो केसमा चाहिँ इन्फर्मल के अरे प्र्याक्टिसेसहरूले काम गरेको चाहिँ भनौँ न कपाल अफ लिटरेचरहरू पाएँ मैले। तर इन टर्म्स अफ एजुकेसनमा चाहिँ बाहिर चाहिँ गराएको छ, फेरि बाहिर अलिअलि हल्का रिसर्च छ त्यो हिसाबले चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ यो गर्दा चाहिँ ठिकै होला, अलिकति मेरो स्टडीले अलिकति एरर पनि गर्न सक्ला भनौँ न एकाडेमियामा भनेर मैले यसरी चाहिँ त्यो इन्ट्रेस्ट आएर गरेँ। र बेसिकली मेरो एकदम एउटै उद्देश्य भनेको चाहिँ एक्सप्लोर गर्ने, एक्सप्लिकेट गर्ने तीनटा कुरा, कसरी यी रुल्सहरू क्रिएट हुन्छन्, कसरी कम्युनिकेट हुन्छन्, र बेसिकली इम्प्लिकेसन यसको के हो त, र सो वाट त भन्ने कुरा जस्तो रिसर्च क्वेसनहरू हुन्छ भने तीनटा कुराहरू छ मैले क्रिएसन, कम्युनिकेसन, कन्टिन्युएसन र इन्ट्रोडक्सन। मैले इन्ट्रोडक्सन कहाँ दिएको छु भन्दाखेरि इन्ट्रोडक्सनको बारेमा कसरी फर्मल रुल्स, इन्फर्मल रुल्स चाहिँ फर्मल रुल्सलाई कम्प्लिमेन्ट गर्छ या कन्ट्राडिक्ट गर्छ भन्ने कुरा मेरो छुट्टै च्याप्टर छ, त्यो मैले एक्सप्लेन गर्ने टाइप पनि होला, त्यो मैले गरिनँ, त्यही भएर मैले काट्दै यो। बेसिकली मेरो यसमा चाहिँ प्रेजेन्टेसनमा मैले क्रिएसन र कम्युनिकेसनलाई चाहिँ मैले ध्यानमा राखेर चाहिँ यी दुईटा कुराहरूलाई चाहिँ मैले यो पर्टिकुलर प्रेजेन्टेसनमा फोकस गर्नेछु। अब कुनै पनि भनौँ न अब एकाडेमिक स्टडीहरू चाहिँ सर्टेन एउटा डिजाइन हुन्छ, एउटा चाहिँ हुन्छ नि त्यो चाहिँ अब गर्नुपर्ने हुन्छ। सो बेसिकली मैले चाहिँ इथनोग्राफी भन्दा इथनोग्राफीलाई अब नेपालीमा ठ्याक्कै के हुन्छ भने मैले गुगल गर्दा अब सायद हिन्दी शब्द होला, निर्जातीय वर्णन भन्दो रहेछ अथवा जाति वृत्त्यात्मक भन्दो रहेछ, नेपालीमा ठ्याक्कै के छ थाहा छैन मलाई। यो बेसिकली इथनोग्राफी भनेर चाहिँ मैले हेर्नु खोजेको चाहिँ भनौँ न मान्छेहरूको उहाँको कल्चर, कम्युनिटीको कल्चर, यी कुराहरू मैले चाहिँ अलिकति एक्सप्लोर गर्न खोजेँ मैले।
सो उहाँहरूको विश्वास भनौँ न, व्यवहारहरू, उहाँका मान्यताहरू, यी सबै कुराहरू चाहिँ इथोग्राफीले कभर गर्ने हुनाले मेरो चाहिँ डिजाइन चाहिँ मेरो चाहिँ भनौँ न मेरो स्टडीको डिजाइन चाहिँ इथोग्राफिक रिसर्च डिजाइनसँग चाहिँ म्याच खान्छ, एप्ट हुन्छ अथवा उपयुक्त हुन्छ भन्ने हिसाबले मैले चाहिँ इथोग्राफी लिएँ। किनभने मैले पनि मेरो स्टडीले पनि गर्न खोजेको एकदमै स्ट्रङली के थियो भने यो सोसल कल्चरल कस्टमरी भन्ने मैले यहाँ सामाजिक सांस्कृतिक अथवा कस्टमरी रुल्स र प्र्याक्टिसेसहरूलाई नै हेर्न खोजेँ मैले। सो इथोग्राफीले पनि एक लेभलमा यस्तै कुराहरू गर्छ है, पर्टिकुलर समाजको पर्टिकुलर भनौँ न पर्टिकुलर कम्युनिटीको चाहिँ बिलिफ के हो त, बिहेभियर के हो त, नर्म्स के हो त भनौँ न, यस्तै यस्तै कुराहरू हेर्न खोज्नु हुनाले उहाँको मनोवृत्ति भनौँ न, सामाजिक व्यवस्था आदि आदि चाहिँ अध्ययन गर्ने एउटा विधा भए हुनाले मैले इथोग्राफी लिएँ। र मैले पनि यहाँ मेरो पनि इङ्गेजमेन्ट बेसिकली बुझ्नु र त्यही सामाजिक र सांस्कृतिक लाइफलाई चाहिँ इन्टरप्रेट गर्नु, वर्णन गर्नु नै मेरो भनौँ उद्देश्य थियो यो एन्टायर थेसिसको। अनि त्यही भयो हुनाले मलाई चाहिँ फिल भयो कि लाग्यो कि ओके प्रोबब्ली इथोग्राफी इज द बेस्ट डिजाइन फर माई रिसर्च भनेर यसरी मैले इथोग्राफी लिएँ। र मेरो लेखाइ भन्दाखेरि इन्टरप्रेटिभ भने मैले यो शब्द नेपालीमा खोज्दा मैले अघि वर्णनात्मक भन्ने पाएँ, व्याख्या गर्ने वर्णन गर्ने भन्ने आयो। किनभने यहाँ अलिकति रिसर्चको भाषा अलिकति बढी आउँला, मैले यसलाई बुझाउने अल्पाइ गर्ने कोसिस गर्छु। मैले किन यो इन्टरप्रेटिभ भनेको जस्तै मैले भने सब्जेक्टिभ बिलिफ र मल्टिपल रियालिटिजहरू, किनभने मैले चाहिँ मेरो चाहिँ क्वालिटेटिभ इन्क्वायरी भएको हुनाले सब्जेक्टिभ बिलिफ, किनभने मान्छेका विश्वासहरू बिलिफहरू चाहिँ मान्छे अनुसार फरक हुन्छ क्या। किनभने मेरो पर्टिकुलर चिजप्रतिको सोचाइ, बुझाइ, भनाइ फरक हुन्छ। ए भन्ने मान्छेको फरक होला, बी भन्ने मान्छेको फरक होला, सी भन्ने मान्छेको सबैको एउटै हुँदैन नि। सो बेसिकली रियालिटिजहरू मेरोलाई मल्टिपल हो क्या। सो बेसिकली रियालिटिजहरू मल्टिपल र सब्जेक्टिभ हुन्छन् भन्ने हिसाबले मैले त्यसरी भने। र मैले बुझ्न खोजेकै कुरा नै यहाँनिर चाहिँ ट्राइङ टु कम टु अन्डरस्ट्यान्डिङ इज अ वे अफ बिइङ द वर्ल्ड। मान्छेले के भन्छन् त, उहाँहरूको बुझाइ के छ, उहाँहरूको भनौँ न सम्झाइ के छ, के प्रतिको वाट इज देयर अन्डरस्ट्यान्डिङ भन्ने कुराको अध्ययन हो यो। र कन्टेक्स्ट बेस भने मैले यहाँनिर कन्टेक्स्ट बेस बेसिकली पर्टिकुलर कन्टेक्स्टमा पर्टिकुलर सन्दर्भमा मान्छेहरूले त्यो कुरालाई पर्टिकुलर कुरालाई कसरी बुझेका छन् त, त्यो चाहिँ ल्याउनु चाहिँ मेरो भनौँ जस्तो रिसर्च मैले गरेको त्यही हो। र मेरो काम पनि त्यही, मान्छेहरू भनौँ न उहाँ मेरो पार्टिसिपेन्ट्सहरूले चाहिँ उहाँहरूको बुझाइ र उहाँहरूको भनाइलाई इन्टरप्रेट गर्ने, उहाँहरूको भनाइलाई मैले इफेक्टिभली मिनिङ दिने भन्ने नै हो भन्ने कुरा यसरी आधार बनाएर मैले इन्टरप्रेटिभिजम प्लस इथोग्राफी रिसर्च डिजाइन भनेर मैले यसरी लिएँ। यसमा चाहिँ के क्वेसन्सहरू छ भने ट्राई टु क्लियरिफाई लेटर अन। अब सरी के भन्दै जाँदा मैले स्टडी कहाँ गरेँ त भन्ने कुरा पनि भन्नुपर्ने यहाँ अलिकति जरुरी हुन्छ होला। बेसिकली यो दिज आर अल स्टुडेन्ट्स, जस्तो मैले लेखेको छु तल यहाँ युज अफ स्टुडेन्ट टु प्रोटेक्ट द एनोनिमिटी अफ स्टडी एन्ड द पार्टिसिपेन्ट्स। यो चाहिँ कुनै पनि रिसर्चको एउटा स्ट्यान्डर्ड भनौँ न रुल्स चाहिँ भएको हुनाले वी ट्राई टु प्रोटेक्ट एनोनिमिटी अफ द पार्टिसिपेन्ट्स एन्ड रिसर्च एरिया। यी नेम्सहरू चाहिँ देयर अल सुगर नेम्सहरू। बेसिकली मानपुर भिलेजको काभेरी डिस्ट्रिक्टको प्रोभिन्स 5 मा गरे आयो। र आई टुक वान रिसर्च साइट। बेसिकली मैले चाहिँ दुईवटा स्कुल लिन्छु भनेर सोचिरहेको थिएँ, विच आर इन 25 किलोमिटर डिस्टेन्स। तर पछि मलाई चाहिँ के लाग्यो भने 25 किलोमिटर डिस्टेन्समा अप एन्ड डाउन गर्दाखेरि प्रोबब्ली आई माइट नट बी एबल टु कन्सन्ट्रेट। मैले चाहिँ उपयुक्त मात्रामा, किनभने मैले गरेको इथोग्राफी रिसर्च हो। इथोग्राफी भनेको चाहिँ इट टेक्स कन्सिडरेबल टाइम। मेरो पनि 1.5 वर्षको त्यहाँ कन्टिन्युस त 1.5 वर्ष बस्या होइन कि इन एन्ड आउट भनौँ न, जाने आउने गरेर। किनभने इथोग्राफी गर्नलाई, त्यो बुझ्नलाई, त्यो वस्तुस्थिति बुझ्नलाई, त्यहाँको सम्पूर्ण चिज बुझ्नलाई चाहिँ त्यहाँको बसाइ एकदम लामो बसाइ चाहिन्छ भन्ने अर्थमा इथोग्राफी हो। सो बेसिकली दुईटा रिसर्च स्टडी लिएर तलमाथि गर्नुभन्दा भनौँ न 25 किलोमिटर वरपर घुम्नुभन्दा एकै ठाउँमा बसेर कन्सन्ट्रेटेड स्टडी गर्दा ठिक हुन्छ होला। किनभने एकै ठाउँमा बसेर मैले आफ्नो पार्टिसिपेन्ट्सको विश्वास जित्न सक्छु होला। उहाँबाट चाहिँ भनौँ न डाटाहरू चाहिँ मजाले अन्त भित्र खोतल्ने कुरा हुन्छ, यहाँ त्यो राम्रोसँग मैले खोतल्न सक्छु होला भनेर चाहिँ मैले यसरी एउटालाई चाहिँ रिसर्च एरियालाई मैले नाइ भनेर एउटै सिलेक्ट गरेँ, विच इज शारदा सेकेन्डरी स्कुल भने। र चाहिँ यो सिलेक्सन चाहिँ मेरो पर्पसिभ थियो, किनभने यो रिसर्चमा खास गरिकन क्वालिटेटिभ रिसर्चमा चाहिँ मलाई लाग्छ कि यो पर्टिकुलर ठाउँमा मैले किन माथिको चुज गर्ने, किन तलको चुज गरेँ, किन त्यही चुज गरेर त भन्ने अर्थमा चाहिँ होला मेरो पनि जजमेन्टले काम गरेँ होला। मेरो पनि अलिकति केही हुन्छ नि सजिलो पर्ने, त्यो अलिकति
ममा भर पर्ने कुराहरू हो। सो त्यो चाहिँ पाउने हुनाले मैले चाहिँ पर्पसिबल जजमेन्टल भने त्यो सिलेक्ट गरेँ र मसँग बेसिकली 5वटा पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। एउटा चाहिँ अभियसली स्कुलको प्रिन्सिपल भइहाल्नु भयो, एसएनसी भइहाल्नु भयो र उहाँ चाहिँ मैले एकजना यादव प्रसाद चौधरी जो अल स्टुडेन्ट चाहिँ उहाँसँग मैले राम्रो धेरै समय बिताएको छु। र गार्जियन एकजना राधिका चौधरी उहाँलाई नै किन मैले सिलेक्ट गर्ने गार्जियन र लोकल एजुकेसनिस्ट भन्ने कुरा मैले आफूसँग जस्टिफाई गरेको छु जस्तो लाग्छ चाहिँ राइटिङमा चाहिँ। र अर्को एकजना मेरो पार्टिसिपेन्ट भनेमा जस्तै मन्दिर आचार्य हुनुहुन्छ, उहाँ चाहिँ लोकल एजुकेसनिस्ट भने मैले, किनभने उहाँले खास गरिकन यो शिक्षा सम्बन्धी धेरै लेख र स्तम्भहरू लोकल पत्रिकामा लेख्ने अथवा अलिकति एडभोकेसी गर्ने खालको हुनाले चाहिँ उहाँलाई मैले एज अ पार्टिसिपेन्ट लिएँ, 5जनाले लिएँ मैले। र मेरो डाटा चाहिँ मैले कसरी सङ्कलन गरेँ भन्दाखेरि अफकोर्स अब इन्टरग्राफीमा इन्टरभ्यू लिइहाल्नु पऱ्यो। र इन्टरभ्यू अलावा चाहिँ यो चाहिँ इथनोग्राफीले सबभन्दा एकदमै त्यो हेर्ने भनेको अब्जर्भेसन गर्ने भन्छ क्या। यो अब्जर्भेसन भनेको चाहिँ समटाइम्स कस्तो हुन्छ भने हामीले इथनोग्राफी रिसर्च गर्न जाँदा जे सोच्छौँ चाहिँ जे क्वेसन सोध्छौँ त्यहाँबाट क्वेसन त आन्सर त आउँछ, तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले अब्जर्भेसन गरेको हेरेर त्यहाँ बस्ने उहाँहरूले के गर्नु भएको छ, किन गर्नु भएको छ, कसरी गर्नु भएको छ, दिस थिङ्स आर भेरी इम्पोर्टेन्ट। सो बेसिकली बस्दै र अब्जर्भ गर्नु त्यो चाहिँ एकदम इथनोग्राफीको एकदमै भाइटल भनौँ न डाटा कलेक्सनको विधि भएको हुनाले अब्जर्भेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो बेसिकली पुरानो रेकर्ड बुक्सहरूबाट पनि केही चिजहरू लिएँ होला। यसरी मैले आफ्नो स्टडीको डाटाहरू कलेक्ट गरेँ। अब मैले यहाँ जस्तै टाइप पनि छोटो भावनाले धेरै बेसिकली मैले अघि पनि भने मैले दुईवटा क्वेसन्सहरू मैले यहाँ एक्सप्लेन गर्न खोज्छु है। सबभन्दा पहिले त मैले क्रिएसन र कम्युनिकेसन अफ इन्फर्मल रुल्स भने ती इन्फर्मल अथवा नलेखिएका अथवा अन्डरस्ट्यान्डिङ भनौँ एक आपसमा अन्डरस्ट्यान्ड गरेका रुल्सहरू चाहिँ कसरी क्रिएट र कम्युनिकेट हुन्छन् त, यही क्वेसन र कन्टिन्यू कसरी हुन्छ भन्ने नेक्स्ट क्वेसन गर्छु मैले। सबभन्दा पहिले मैले एउटा एक्जाम्पल दिएँ, अघि मैले पनि भने यहाँ मलाई स्कुलमा जाने बित्तिकै सबभन्दा पहिले मैले के देखेँ भने जुन दिन म रिसर्च भनौँ न फर्मल्ली म रिसर्च गर्न गएको स्टडीहरू स्कुलमा मैले के देखेँ भन्नुहुन्छ भने मलाई कसरी इन्ट्रेस्ट जाग्यो भन्ने अर्थमा सानो एक्जाम्पल दिएँ मैले यहाँ। एक्जाम्पल जस्तै यो +2 को रिजल्ट सकिएर चाहिँ फर्म भर्ने +2 को एसएससीको रिजल्ट आएको र +2 मा भर्ने फर्म भर्ने चाहिँ लास्ट दिन थियो। एकजना अभिभावक चाहिँ स्कुलमा आएर चाहिँ आफ्नो डकुमेन्ट्सहरू छोरीको डकुमेन्ट्सहरू चाहिँ मलाई दिनुहोस्, आज लास्ट डे हो, मैले एडमिसन गर्न पाएन भने मेरो छोरीको एडमिसन हुन्न भन्ने अर्थमा उहाँ के अरे अकाउन्टेन्टसँग अथवा उहाँ स्कुलको स्टेक त्योसँग किसकिस गरिरहनु भएको थियो है। अलि दिनुहोस् अहिले दिनुहोस्, पहिले त मजाले कुरा भयो, कहिले गरिसक्नु भयो, कहिले चाहिँ स्कुलको मान्छे तपाईँ टाइममा आउनु पर्दैन लिन लास्ट डेटमा आएर हतार गर्ने भन्नुभयो। के भन्नुभयो उहाँ अभिभावकलाई पनि एकदमै भनौँ न चिन्ता एकदम व्यक्त गर्नुभयो इन द सेन्स ला मैले यो पाएन भने त डकुमेन्ट्सहरू स्कुलबाट ल्याउनु जस्तै क्यारेक्टर सर्टिफिकेट के मार्क्सहरू टाइममा पाएन भने मेरो छोरीको एडमिसन हुन्न भन्ने चिन्ता उहाँ एकदम प्रश्न झल्किन्थ्यो। अब्जर्भेसन गरेको यही हो, मैले बसेर त्यहाँ हेरिरहेको थिएँ त्यो घटनाक्रमलाई। अनि पछि धेरै किचकिच भएपछि त्यो स्कुलको मान्छेले स्कुलको स्टाफले के भन्नुभयो भने तपाईँ नाति हुनु जसरी मैले म मिलाइहाल्छु भन्नुभयो क्या। त्यहाँनिर मलाई स्ट्राइक गरेको सबभन्दा मिलाउने ठिक छ नेपालको कन्टेक्स्टमा 10 दिनपछि पनि मिल्ला, तर रिसर्च इन रिसर्च पोइन्ट अफ भ्यूबाट रिसर्चको सेन्सबाट चाहिँ यो मिलाउने भने के हो त, कसरी मिल्छ, के मिल्छ, कुनै चिजको डेडलाइन सक्यो भने मिल्ने कुरा हुन्छ त, कहाँबाट मिल्छ यो, वाट इज दिस एक्ज्याक्टली मिलाउने, यो नेगोसिएट कसरी हुन्छ त, के हो त यो भन्नेबाट नै मलाई यसरी इन्ट्रेस्ट जागेर मैले खास यो इन्फर्मल रुल्स भने इन्फर्मल प्र्याक्टिसेस भने यतातिर मेरो ध्यान गएको हो। र मैले यहाँ जस्तै यी सबै एक्जाम्पल्सहरू छन्। सिलेक्सन अफ अ क्यान्डिडेट एउटा राम्रो घटना चाहिँ के हुन्छ भने त्यहाँ एकजना चाहिँ स्कुलको टिचर चाहिरहेको थियो त्यहाँ है। स्कुलको टिचरमा चाहिँ स्कुलको टिचर लले अब भनौँ न के हुन्छ भने स्कुलको कुनै पनि स्कुल टिचर हायर गर्नलाई बकाइदा भ्याकेन्सी अनाउन्स गरेर उहाँको चाहिँ योग्यता सबै देखेर के कति देखेर सबै पब्लिस गर्नुपर्ने हुन्छ, त्यसरी मात्रै हायर गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। तर यहाँ के देखियो भने हायर त भयो, ठिक छ नियमअनुसार हायर भयो, तर सुरुमा चाहिँ उहाँले चाहिँ लोकल पत्रिकामा दिने अलि ब्रोड चाहिँ अनाउन्स गर्ने भ्याकेन्सी भन्ने कुरा आएको थियो। तर पछि चाहिँ एसएनसीहरू बसेर के गर्नुभयो भने यो पनि कसैलाई दिनुलाई थियो है, पर्टिकुलर त्यो मिलाउनलाई भन्नु खोजेँ हामीले, त्यो पर्टिकुलर क्यान्डिडेटलाई सिलेक्ट गर्नलाई पब्लिस त गर्नुभयो है यस्तो यस्तो भनेर, तर लोकललाई प्रिफरेन्स दिने यो गर्ने भनेर आफूलाई सहज हुने गरी क्या नट ब्रेकिङ द रुल्स बट बेन्डिङ द रुल भने क्या मैले यहाँनिर
त्यसरी चाहिँ आफूले चाहेको डिजायर क्यान्डिडेट सिलेक्ट गर्नुभयो। यो क्यान्डिडेट चाहिँ किन सिलेक्ट गर्नुभयो पर्टिकुलर क्यान्डिडेट, कसैलाई चाहिँ रेसिप्रोसिटी, कसैलाई चाहिँ केही काम गरिदिएको थियो स्कुलको लागि, केही डोनेसन दिएको थियो, उहाँलाई चाहिँ रेसिप्रोकल रिलेसनसिपको लागि गरिदिएको हो क्या है। यसरी चाहिँ भयो। अर्को मैले यहाँ बेकारी भन्छु, खास गरिकन थारूहरूमा यदि सर म्याडमहरू थारू कम्युनिटीमा अलिकति भिज्नु भएको छ भने थारूहरूमा एउटा कस्टमरी रुल छ क्या। त्यो भनेको चाहिँ बेकारी भनेको चाहिँ इट्स लाइक इङ्ग्लिसमा चाहिँ कोभरेज हो, तर कोभरेज अलिकति सेन्स अर्कै आउँछ। यसमा चाहिँ त्यो भन्दा कि थारूहरू सबै मिलेर थारूको हेडले बोलाएपछि चाहिँ अनपेड यो भलन्टियरी वर्क हो। सो बेसिकली स्कुल बनाउँदाखेरि पनि स्कुल एक तला बनाएको थियो कुनै बेला, पछि माथि बनाउनलाई अब पैसा चाहियो, यो चाहियो, लेबर चाहियो, तर चाहिँ बेकारीको थ्रु चाहिँ स्कुल चाहिँ 2 तला बन्यो। इन अ सेन्स पैसा खर्च नगरिकन त्यो कस्टमरी रुल्स भनौँ न, थारूको त्योले गर्दा स्कुल राम्रो बन्यो, स्कुल बन्यो। त्यो इक्जाम्पल मैले दिएँ यहाँ। एडक फन्ड अरेन्जमेन्ट भने मैले यहाँ यो भनेको के हो भने यो पनि फिल्डको लामो डाटा छ, फिल्डको इन्फर्मेसन हो। यसमा चाहिँ एउटा के मतलब पैसा जेनेरेट गर्ने तर स्कुललाई जहिले पनि पैसा चाहिन्छ, रिसोर्स त चाहियो है। त्यो रिसोर्स गर्ने उपायहरू धेरैहरू मध्ये एउटा चाहिँ गजब चाहिँ के भयो भने त्यहाँ भन्नुहुन्छ मिला पनि हो सबलाई। त्यहाँ एउटा चाहिँ नगर विकास भन्छ क्या, नगर विकासले सर्टेन जग्गा त्यहाँ प्लटिङ गरिरहेको थियो। त्यहाँ प्लटिङ गर्ने क्रममा चाहिँ उहाँले के भन्नुभयो, नगर विकासको मान्छे प्लस स्कुलको मान्छेहरू, स्कुलको स्टेक होल्डर्सहरू गएर चाहिँ के कुरा भयो भने त्यहाँ अब इन्फर्मल अरेन्ज हो। यो चाहिँ कुनै अब किताबमा नलेखा हुनाले मैले इन्फर्मल भने हो, हुनु त दिएको पैसा कसले कति दियो भन्ने कुरा त्यो चाहिँ लिखित होला, तर जुन तरिकाले पैसा उठाइयो त्यो चाहिँ जस्ट एकदम इनोभेटिभ र क्रिएटिभ पनि युज गरेको छु मैले वो वर्ड। त्यो भावनाले मलाई चाहिँ इन्ट्रेस्टिङ लागेर मैले एक्सप्लेन गर्न खोजेँ। अब कुरा के भन्नुहुन्छ भने त्यो प्लटिङ गरेको ठाउँमा चाहिँ त्यो जग्गाको फर्म भर्नुपर्ने बेला उहाँहरूले के डिसाइड गर्नुभयो भने फर्मको लागि चाहिँ के गर्नु भने एक्स्ट्रा 20 रुपियाँ चाहिँ मागौँ न त, त्यो फर्म स्कुलको लागि भनेर भन्ने कुरा आयो। यो गर्दाखेरि चाहिँ कसैले अपोज पनि गर्दैन, किनभने अब मैले तपाईँले मैले भनेर कसैले चिया खान कसैले 50 किन्दिने भन्ने कुराहरू। तर स्कुल भनेपछि चाहिँ इन जेनरल चाहिँ ल ठिक छ 20-50 रुपियाँ ठुलो कुरा होइन भनेर प्रत्येक फर्ममा त्यसरी एक किसिमको पैसा उठाइयो भनेर पैसा स्कुलको लागि भनेर त्यो पनि मलाई जुन किसिमले त्यो अरेन्ज गरियो, जुन किसिमले त्यो पैसाको त्यो गरियो त्यो पनि ला हुनाले त्यो एक्जाम्पल पनि मैले दिएँ यहाँ। तर अर्को चाहिँ मैले यो क्रिएसन र कम्युनिकेसन खास गरिकन मैले पछि अहिले देखाउँछु तपाईँतिर एउटा चाहिँ कस्तो हुँदो रहेछ तपाईँको इन्टेन्ट पनि इम्पोर्टेन्ट रहेछ क्या। कुनै पनि मान्छे कुनै पनि जस्तो एसएमसी अथवा भनौँ न उहाँको चाहिँ प्रिन्सिपल चाहिँ उहाँको इन्टेन्सन कुनै काम गर्नलाई चाहिँ इन्टेन्सन पनि एकदमै जरुरत हुँदो रहेछ क्या। मलाई इन्टेन्ट भनेको म त्यो काम गर्छु फर इक्जाम्पल मैले अलिकति त्यसलाई थियोरीमा जोड्न खोजेँ। इन्टेन्ट मतलब इन्टेन्ट मैले कसरी भन्छु भने यो बुझ्नु चाहिँ एकदमै जरुरी छ यहाँ, किनभने ती मेरो फिल्ड डाटालाई मैले एकाडेमिक रिसर्च भएको हुनाले थ्योरीसँग कहिले गएर लिङ्क गर्नुपर्ने हुन्छ, किनभने मैले बोलेको कुरा चाहिँ भ्यालिडेट शब्द त क्वालिटेटिभमा युज नगरे पनि भनेपछि मैले भनेको कुराहरू चाहिँ कहिले गएर त मैले त्यसलाई चाहिँ सेल्फ ल्यान्डिङ अथवा जस्टिफाई त गर्नु मैले भनेको कुरा साँचो हो अथवा भन्ने खालको कुरा चाहिँ त्यो गर्नुपर्ने हुनाले मैले इन्टेन्ट भने इन्टेन्ट चाहिँ फेरि पछाडि लग्छु मैले जोड्नुलाई। त्यो इन्टेन्ट चाहिँ त्यो राम्रो गर्नुपर्छ है, त्यो स्कुलको लागि गर्नुपर्छ भन्ने कुरा कहाँबाट आउँछ, कहाँबाट ड्राइभ भन्छ त्यो भन्ने कुरा दुईवटा कुरा हुँदो रहेछ क्या खास गरेर इन्टेन्ट जेनेरेट गर्नलाई। एउटा चाहिँ एक्सोजिनस भनेको चाहिँ बाहिरी वातावरण र आफ्नो पर्सनल अथवा सिचुएसनल त्यो कन्टेक्स्टले पनि त्यो इन्टेन्ट चाहिँ त्यो गर्नुपर्छ है भन्ने खालको जेनेरेट गर्दो रहेछ क्या। त्यो भनेको चाहिँ सोसल नर्म्सहरू ती इन्फर्मल प्र्याक्टिसेसहरू गर्न किन समाजले स्वीकृति दियो त, किनभने लाग्छ के अरे एसएमसी र प्रिन्सिपल्सलाई चाहिँ मैले ती गरेका कुराहरू समाजले एक्सेप्ट गर्छ है, एक्सेप्टेबल छ है, सोसल त्यो कुराले एउटा डिजायरेबिलिटी इच्छा पनि हुनु पर्यो है, मलाई त्यो गर्नु छ। अर्को चाहिँ सेल्फ एफिकेसी होइन, समाजले त मान्यता दियो, समाजले त ओके भन्छ, समाजले त अपोज गर्दैन, तर मेरो पनि त म गर्न सक्छु है भन्ने खालको एउटा हिम्मत त हुनु पर्यो नि, जुन चाहिँ एसएमसी र पिटिएम एसएमसी र प्रिन्सिपलको थियो स्कुल राम्रो बनाउनलाई भनौँ न। अर्को चाहिँ पर्सिभ फिजिबिलिटी भनेको जस्तै भनौँ न त्यो सहजीकरण सहजता क्या, ठ्याक्कै नेपाली शब्द मलाई नमिले होला सरी त्यसको लागि।
फिजिबिलिटी भनेपछि मैले त्यो गरेपछि चाहिँ मैले यसरी पैसा उठाएपछि चाहिँ भनौँ न कम्युनिटीको मान्छेले चाहिँ यहाँ आएर अपोज चाहिँ गर्दिनँ है, यी सबैले गर्दा इन्टेन्ट जेनेरेट हुन्छ भन्ने कुरा हो। सो बेसिकली इन्टेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण एङ्गल पनि हो एउटा चाहिँ। ती सबै इन्फर्मल रुल्सहरू भनौँ न इन्फर्मल प्र्याक्टिसेसहरू चाहिँ क्रिएट गर्नु र कम्युनिकेट गर्नु। र अर्को चाहिँ मैले यहाँ डुइङ द राइट थिङ भने मैले यहाँ अलिकति मेरो थियरीमा अलिकति मेरो थेसिसमा चाहिँ मैले यो चाहिँ के गरेको छु भने महाभारत पर्सपेक्टिभ पनि अलिकति ल्याउनु खोजेको छु। सफल भयो भएन अब थाहा छैन, त्यो बेला सुपरभाइजरहरूले कसरी लिनुभयो। यसमा चाहिँ मैले भन्न खोजेँ महाभारतले जहिले पनि दुईवटा कुरा गर्छ यहाँ, कर्म र के अरे कर्मको कुरा गर्छ एउटा, ओके। सो बेसिकली कर्म भनेको काम गर्नुपर्छ है। यी कुराहरू महाभारतले एकदम बढी कुरा गर्ने भने मेरो एसएमसी र प्रिन्सिपलको पनि एटिट्युड कस्तो थियो भने तपाईँको होइन, आखिर हाम्रो लाइफ भनेको चाहिँ भनौँ न के आएपछि के राम्रो काम गरेर जानुपर्छ भनौँ न, पोजिटिभ किसिमको गुड इन्टेन्ट भएको उहाँले चाहिँ उहाँले डिटो यो भनेको कुरा यो म फिल्डमा जाँदाखेरि चाहिँ सर्वे भवनको यो भनेको अब ठ्याक्कै भनौँ न किन कसैको लागि नराम्रो गर्ने, किन के गर्ने भनौँ काम गर्ने फलको आश नगर्ने, मेरो काहीँ त्यो राइट इन्टेन्ट पनि हुनुपर्छ, राइट थिङ भनौँ न त्यो राइट पनि हुनुपर्छ भन्ने हिसाबले यसरी मैले ती इन्फर्मल जति पनि इन्फर्मल रुल्सहरूका इन्फर्मल प्र्याक्टिसेसहरूका मैले अथवा कस्टमरी प्र्याक्टिसेसहरूका मैले इक्जाम्पल दिएँ। त्यसलाई चाहिँ गाइड गर्ने चाहिँ दुई तिनवटा कुरा गरेँ। जस्तो मैले इन्टेन्टको कुरा गरेँ, अर्को चाहिँ तपाईँको डुइङ द राइट थिङको कुरा गरेँ, र अर्को बेसिकली मैले एकदम भन्नुपर्ने कुरा चाहिँ यहाँ मैले जेमिनी सेफियन थ्योरिटिकल पर्सपेक्टिभ भने मैले यहाँ यो भनेको चाहिँ खास गरिकन थ्योरी हो। यो थ्योरीले के भन्छ भने यो चाहिँ धेरै पहिले यो जर्मनीमा खास गरी जर्मन सोसियोलोजिस्ट टोनिसले युज गरेको थ्योरी हो। यसमा चाहिँ यदि ती इन्फर्मल भनौँ न मैले इन्फर्मल प्र्याक्टिससँग गरेँ, इन्फर्मल भनेको नट रिटर्न, ती गर्नलाई चाहिँ खास गरिकन कस्तो कस्तो अवस्थामा गर्न मिल्छ त अथवा कस्तो कस्तो अवस्थामा ती चाहिँ फिजिबल हुन्छन् त भन्ने अर्थमा यो थ्योरीले पनि के भन्छ भने खास गरिकन चाहिँ इन्टरपर्सनल कनेक्सन्सहरू चाहिँ भएपछि चाहिँ जेमिनी सेफियन भ्यालुजहरू चाहिँ मान्छेमा आउँछ होइन, आफ्नोपन मेरो है, मेरो भन्ने सम्झेपछि आउँछ र चाहिँ होमोजिनियस अथवा सेम भ्यालु सेम के अरे सेमनेस भयो भने चाहिँ त्यो फिलिङ्स आउँछ। एउटै खालको कमन मिसन र भिजन भयो भने यी किसिमका यस्तो त्यो जेमिनी सेफियन भ्यालु चाहिँ आउँछ भन्ने कुरा आउँछ। र बेसिकली यी समाजमा चाहिँ यी चिज गर्दाखेरि चाहिँ सम्बन्धहरू चाहिँ अफिसियली चाहिँ गभर्न भएको हुन्छन् क्या। यिनीहरू चाहिँ एउटा चाहिँ कन्स्टिट्युसन मिन्स अफ सोसल कन्ट्रोल भन्छु मैले यहाँ, अनअफिसियल हुन्छन् यिनीहरू, कुनै लिखित चाहिँ त्यसमा चाहिँ आधारित हुँदैनन् यिनीहरू। र चाहिँ यसमा चाहिँ कोइसिभनेसहरू खास गरी सामाजिक अन्तर्क्रियासँग चाहिँ प्राप्त हुन्छ भन्ने खालको कुरा चाहिँ यो थ्योरीले भन्ने हुनाले मैले चाहिँ यो थ्योरीमा बेस भएर चाहिँ बेसिकली यी एक्जाम्पल यी चिजहरू चाहिँ अचिभ गरे। यी चिज भन्नाले इन्फर्मल रुल्स इन्फर्मल प्र्याक्टिसेसहरू यसरी चाहिँ क्रिएट भए भन्ने खालको मैले यहाँ सानो एक्जाम्पल दिएँ। अर्को चाहिँ मेरो सेकेन्ड क्वेसन भनेको मैले कन्टिन्युएसन थियो, ठिक छ ती रुल्सहरू त क्रिएट गर्ने भएन, क्रिएट भयो, तर ती प्र्याक्टिसेसहरू चाहिँ दे बिन कन्टिन्युइङ फ्रम सो मेनी इयर्स क्या, लास्ट अब 5, 10, 20 इयर्स आई डोन्ट नो, एकदमै धेरै अगाडिदेखि नै ती रुल्सहरू चाहिँ कन्टिन्यू गर्नु हाउ इज द्याट पोसिबल, त कसरी पोसिबल छ त भन्ने कुरामा चाहिँ त्यो पनि मलाई एकदमै हेर्नु मन लाग्यो। बेसिकली यहाँ भन्नुहुन्छ भने ती रुल्सहरू कन्टिन्यू हुनलाई सबभन्दा ठुलो कुरा चाहिँ मैले के देखेँ फिल्डमा भनेपछि ट्रस्ट हो क्या। यो ट्रस्ट फेरि मैले भने विश्वास, अब स्कुलको प्यारेन्ट्सको भनौँ न कम्युनिटीको एसएमसी चेयरप्रतिको विश्वास अथवा प्रिन्सिपलप्रतिको विश्वास, किनभने जुन तरिकाले उहाँहरूले स्कुललाई राम्रो बनाउन खोजिरहनु भएको छ भनौँ न, उहाँको पनि निस्वार्थ त म भन्दिनँ, उहाँको पनि स्वार्थ छ है, किनभने एसएमसी चेयरलाई फाइनेन्सियल स्वार्थ भन्दा पनि जस्तै मैले थेसिसमा लेखेको छु उहाँलाई चाहिँ के स्वार्थ छ भने भोलि म एसएमसी चेयर भयो भने मेरो बार्गेनिङ पावर बढ्छ, मेरो अलिकति पोलिटिकल मान्छे हो अफकोर्स, मेरो पोलिटिकल त्यो के अरे एरिना अलिकति वाइडर हुन्छ भन्ने चाहिँ छ, त्यो थियो, त्यो पनि मेरो आशा थेसिसमा। तर मेरो यहाँ अहिले कन्सर्न यहाँ प्रेजेन्टेसन दिँदाखेरिको मेरो मेन भन्नुपर्ने कुरा के हो भने ती रुल्सहरू कसरी कन्टिन्यू भइरहेछन् त, ट्रस्ट, त्यो ट्रस्ट भने मैले
कम्युनिटीको ट्रस्ट अथवा मान्छेहरूको ट्रस्ट अथवा प्यारेन्ट्सको ट्रस्ट गार्जियनको ट्रस्ट त्यो एकदम इम्पोर्टेन्ट र ट्रस्ट भन्ने कुरा चाहिँ एक दिनमा बिल्ड भएन है। जस्तै म आज गएँ त्यही भएर मैले भने इथनोग्राफी गर्दाखेरि डाटा लिँदाखेरि पनि इट टेक्स कन्सिडरेबल टाइम, किनभने कसैको विश्वास जित्नु भने त एकै दिनमा भन्ने कुरा हुँदैन नि त। सो ट्रस्ट इज भेरी भेरी इम्पोर्टेन्ट। त्यो कुरालाई चाहिँ कन्टिन्यू भइरहेछ। अर्को चाहिँ एजेन्सी। अब यहाँ एजेन्सी ओके एजेन्सीलाई मलाई ठ्याक्कै नेपालीमा आएन के भन्ने। एजेन्सी भनेपछि सायद यो ताकत भन्ने होला थाहा छैन। अब अहिले केपिसीको एजेन्सी भने जस्तै सबै मैले गर्नुपर्छ खास मिलेन होला एक्जाम्पल। तर यो एजेन्सी उहाँको एजेन्सी कस्तो हुन्छ नि बेसिकली पास्ट फ्युचर र प्रेजेन्ट तिनवटा कुरा। पास्टलाई हेर्न सक्ने इन्फर्म बाई द पास्ट, ओरिएन्टेड टुवर्ड्स द फ्युचर, अनि प्रेजेन्टमा चाहिँ काम गर्न सक्ने भिजुअलाइज र त्यो पर्टिकुलर सिचुएसनलाई भनौँ न मैले पोटेन्सियल प्रोजेक्ट्स विदिन द कन्टिजेन्सी अफ द मोमेन्ट भनेको छु। यी तिनवटा कुराहरूलाई चाहिँ भनौँ न जज गर्न सक्ने हेर्न सक्नेले गर्दा उहाँको एजेन्सी बढ्ने हो क्या। किनभने पास्टमा राम्रो काम गर्दै आउनु भएको छ, डेफिनेटली प्रेजेन्टमा उहाँलाई यसको राम्रो बनाउनु भएको छ, फ्युचरको लागि पनि उहाँसँग केही भनौँ न भिजन्सहरू छ, यो स्कुल यसरी जान्छ यसरी अगाडि बढ्छ भन्ने कुरा। यी कुराहरूले गर्दा चाहिँ एसएमसी चेयर र प्रिन्सिपलको एजेन्सी एकदमै राम्रो छ त्यहाँनिर। जस्तै प्रिन्सिपलले पनि के मिटिङहरू गर्नु पर्यो, सबलाई डाक्नुहुन्छ, सबैको भोइस चाहिँ हर्ड हुन्छ। मतलब द वे दे डु थिङ्स इज भेरी भेरी भनौँ न सबैलाई समेट्ने। त्यही कारणले गर्दा उहाँहरूको एजेन्सी चाहिँ हाई भएको छ। त्यसले गर्दा पनि कन्टिन्यू मान्छेले उहाँलाई हत्तीपत्ती क्वेसन गर्दैन क्या, किन उहाँले गरेको कुरा राम्रै होला ठिकै छ भन्ने अर्थमा जाने हुन्छ। र अर्को जस्तै मैले भने क्यापिटल नेटवर्क पर्सनल कनेक्सन, डेफिनेटली यहाँ क्यापिटल भन्नाले यहाँ पुँजी यहाँ पैसाको कुरा मात्रै आएन, सामाजिक या सोसल क्यापिटल होला, उहाँको कल्चरल क्यापिटल छ। त्यो क्यापिटलले गर्दाखेरि पनि मान्छेले मान्छन् उहाँलाई त्यो कुराको क्वेसन गर्दैन। जस्तै नेटवर्क भन्ने मैले उहाँको वाइड रेन्ज पोलिटिकल मान्छे हो, उहाँसँग वाइड नेटवर्क छ। उहाँले एक्लै गएर काठमाडौँ आएर स्कुलको लागि भनेर कोसँग लडेर झगडा खेलेर मिलाएर पैसा लिएर जान सक्नुहुन्छ, वाइड नेटवर्क छ डेफिनेटली। त्यसले गर्दा पनि मान्छेले यहाँको राम्रो छ गर्नुहुन्छ। उहाँले गरेका इन्फर्मल प्र्याक्टिसहरूमा मान्छेले क्वेसन गर्नु कन्टिन्यू गर्न दिन्छ। अर्को चाहिँ डेफिनेटली भन्ने पर्सनल कनेक्सन्सहरू छ। उहाँ जस्तै एसएमसीलाई पनि राम्रोसँग चिन्नुहुन्छ, अपोजिसन पार्टीको मान्छे राम्रो छ, उहाँको समाजमा सबैसँग कनेक्सन राम्रो छ। यी तिनवटा मेजर कारणले गर्दा चाहिँ ती इन्फर्मल प्र्याक्टिसेसहरू चाहिँ कन्टिन्यू भइरहेछन् भन्ने आयो। र क्वेसन नम्बर यो मैले अघि गरिसकेँ। र क्वेसन नम्बर 3 मा मैले जस्तै भने कसरी इन्टरेक्ट गर्छ, कम्प्लिमेन्ट गर्छ, कन्ट्राक्ट गर्छ, त्यो कुरा मैले यहाँ गरिनँ, त्यो बेसिसमा छ। र यदि मैले एक शब्दमा कसैले मलाई सोध्यो मेरो थेसिसको एन्टायर जिस्ट के हो त भन्यो भने यो पिक्चरले चाहिँ एक लेभलसम्म जस्टिफाई गर्छु कि भन्ने कुरा लाग्छ। यो भनेको चाहिँ बिचमा स्कुल छ, त्यो हुन्छ स्कुल वरिपरि यहाँ फर्मल रुल्सहरू छन्, त्यो भनेको स्कुललाई फर्मल रुल्सले गाइड गर्छ। ती भनौँ न ती रुल्सहरू चलाउने मान्छेहरू एसएमसी हो, पिटी होला, प्रिन्सिपल होला, कम्युनिटी पिपलहरू वरिपरि छन्। यति हुँदाहुँदै पनि स्कुल चाहिँ राम्रो बनाउनलाई, कुनै पनि स्कुल सक्सेसफुल हुनलाई मैले देखेको मेरो केसको कन्टेक्स्टमा के देख्छु, इन्फर्मल रुल्स चाहिँ वरिपरि बाह्र जस्तो बसेका छन् भनेको चाहिँ इन्भिजिबल पनि होला नि भिजिबल पनि होला। यी रुल्सले चाहिँ एकदमै म्यासिभ रोल प्ले गरेका छन् है। यी रुल्सहरूलाई चाहिँ फर्मल रुल्स हुँदाहुँदै पनि यी रुल्सहरूलाई चाहिँ गाइड मजाले गराएको छ। फर्मल रुल्सलाई कहीँनिर कम्प्लिमेन्ट गरे होला, डेफिनेटली कहीँनिर कन्ट्राडिक्ट गरे होला, कहीँनिर चाहिँ सब्स्टिट्युट गरे होला, यो चाहिँ मेरो मैले भनिरहेको यहाँ तर इम्पोर्टेन्स हुन्छ। र यी इन्फर्मल रुल्सहरू चाहिँ फेरि चलाउने अथवा यी कसरी चलाए मान्छन् त भन्दाखेरि मैले भने इन्टेन्ट, एउटा चाहिँ मान्छेहरूको मैले गर्छु इन्टेन्ट, अर्को चाहिँ जेमिनेसेसन भ्यालुज भयो जुन फेरि भने कोअपरेसन गरे, डुइङ थिङ भने, इन्टेन्ट भने, क्यापिटल भने, ट्रस्ट भने, यी कुराहरूलाई चाहिँ इन्फर्मल रुल्सहरू गर्नबाट यहाँहरूले चलिरहेछ भइरहेछ। यसरी यो पिक्चरले चाहिँ एक लेभलमा चाहिँ मेरो एन्टायर थेसिसको डेमोन्स्ट्रेट गर्छ कि भन्ने मलाई चाहिँ हो थाहा छैन के हो यो। र मैले यसलाई कन्क्लुजनतिर लगाउनु खोजेँ। मैले यहाँ डिराइभ कसरी गरेँ भने बेसिकली यो इन्फर्मल मैले यहाँ इम्प्लिकेसन र कन्क्लुजन के राखेको छु भने कन्क्लुजनमा इन्फर्मल राम्रो मात्रै गराएको छ म भन्दिनँ है। फेरि यहाँ सर्टेन इक्जाम्पलहरू पनि छ, जस्तै मेरो थेसिस भन्यो भने सर्टेन चिजहरूमा राम्रो मात्रै गराएको छ भन्ने होइन, सर्टेन ड्रब्याक्सहरू पनि होला यसको। तर चाहिँ मेरो फिल्ड सेटिङमा चाहिँ इनएस्केपेबल हो त्यो, किनभने राम्रो बनाउने यसले चाहिँ फर्मल सिस्टमलाई चाहिँ लुब्रिकेट गराएको छ भन्छु क्या म। सो लुब्रिकेट गरे हुनाले लुब्रिकेट भन्ने बित्तिकै इन्जिनमा तेल हालेपछि इन्जिन सहज चल्छ। त्यसै गरी इन्फर्मल रुल्सहरू चाहिँ फर्मल रुल्सले चाहिँ सहज तरिकाले चल्ने बनाएको छ भन्ने चाहिँ मैले भने यहाँ। र बेसिकली आई कल द्याट क्रिएटिभ एन्ड इनोभेटिभ वेज अफ डुइङ थिङ्स, त्यो पनि भन्छु मैले। तर यस्ता रुल्सहरू खास गरी प्रिमियर हुँदैन क्या, पहिले नै यो गर्नुपर्छ
लिकेज रुल जस्तो हुँदैन, त्यो त पर्टिकुलर सिचुएसनमा पर्टिकुलर कन्टेक्स्टमा के गर्ने भन्ने कुरा इमिडिएट आउने हुन्छ यिनीहरू। सो बेसिकली त्यही पर्टिकुलर ठाउँमा बन्ने हुँदा यी प्रिमियर चाहिँ हुँदैन नि त, पहिलेदेखि नै तयार पारेका हुँदैनन्। र यस्ता रुल्सहरू सोसल कम्युनिटीको रिलेसनसिपमा, इन्टेन्सनमा, रेसिप्रोकल रिलेसनसिपमा बेस्ड हुन्छन् भन्ने कुरा आयो। र इम्प्लिकेसन यो रिसर्चलाई के गर्नु त, सो वाट त के भयो त भनेपछि मैले यहाँ तीन तरिकाको इम्प्लिकेसन्स मैले यहाँ देख्नु परिरहेको छ। एउटा चाहिँ पोलिसी मेकर्सले मेरो चाहिँ के एउटा सुझाव हुन सक्ला भने होइन यदि राम्रो गर्छ भने वाइ नट कन्सिडर इन्फर्मल रुल्सहरू चाहिँ भन्ने खालको एउटा थिए। र अर्को चाहिँ यसले चाहिँ यो इन्फर्मल प्र्याक्टिस र इन्फर्मल रुल्सहरू चाहिँ वाइडर एक लेभलको डिस्कसन हुनुपर्छ, यदि राम्रो गरिरहेछ भने किन आइद भन्ने खालको। अर्को चाहिँ फर्दर रिसर्चेसहरूलाई मैले गरेको रिसर्च चाहिँ थारू कम्युनिटीमा हो, थारू कम्युनिटीमा जस्तै तपाईँको कस्टमर रुल्स भयो, यो कारणले गर्दा सहज किसिमले काम भयो, त्यहाँ कस्टमर प्र्याक्टिसेसहरूले काम गर्यो भनेर यस्तै खालको रिसर्च अर्को कम्युनिटीमा अर्को एरियामा गर्दा कस्ता खालको रिजल्ट आउला भन्ने खालको फ्युचर रिसर्चेसहरूलाई मैले एक किसिमको डिरेक्सन दिन खोजिरहेको। तर बेसिकली प्र्याक्टिसनर्सहरूलाई पनि जसले इन्फर्मल रुल्सहरू युज गर्नुहुन्छ, स्कुलको मान्छेहरूलाई भनौँ न, इन्फर्मल रुल्सहरू प्र्याक्टिस गर्दाखेरि स्कुलको काम त बन्यो, फन्ड जेनेरेट भयो, स्कुलको कामहरू भयो, लुब्रिकेट गरेर सिस्टमलाई फलाना ढिस्काना, तर सर्टेन नराम्रो कामहरू पनि गरेको छ क्या। फर इक्जाम्पल एउटा सानो इक्जाम्पल दिएँ मैले, अब त्यो स्कुलमा चाहिँ स्कुल राम्रो बनाउनलाई, रिजल्ट राम्रो ल्याउनलाई दुईवटा क्लास प्यारलली रन गर्थ्यो क्या। एउटा चाहिँ इङ्ग्लिस मिडियम, अर्को चाहिँ नेपाली मिडियम। अब त्यो इङ्ग्लिस मिडियम रन गर्ने बेला चाहिँ जो विक हुन्छ तिनीहरूले एक किसिमको हायरार्की चाहिँ बनाएको छ क्या त्यहाँनिर स्कुलमा, जान्ने र नजान्ने बिच। त्यो राम्रो भएन नि त। अथवा भनौँ न इङ्ग्लिसबाट पढ्ने, इङ्ग्लिस क्रेज बनायो, इङ्ग्लिस पढ्नुपर्छ राम्रो हुन्छ, त्यो गर्ने बेलामा चाहिँ थारूका जुन आफ्ना एक किसिमको कस्टम ट्रेडिसन्सहरू छन् ती चाहिँ लोप हुँदै गएको छ नि, त्यो त राम्रो भएन नि त। सो इन्फर्मल रुल्स प्र्याक्टिसर्सहरूलाई चाहिँ सो सम्झेर चाहिँ कहाँ कसरी के भन्ने खालको चाहिँ यो चाहिँ दिनुपर्छ है भन्ने मैले यसरी यसलाई चाहिँ इम्प्लिकेसन्स भन्ने आएँ। यति भन्दैन मैले यो एन्ड गरेँ। थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद सञ्जयजी। अब हाम्रो खुला छलफलको समय भएको छ। यहाँहरूले सञ्जयजीको यो प्रस्तुतिमाथि र यो विषयवस्तुमाथि प्रश्नहरू राख्न सक्नुहुन्छ, टिप्पणी अथवा जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ र रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नै आवाजमा पनि जिज्ञासा, प्रश्न, टिप्पणी भए राख्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकबाट हेरिरहनुभएका सहभागीहरूले फेसबुकको कमेन्टमा लेख्न सक्नुहुन्छ। अहिले कसैको पनि केही क्वेरिजहरू देखिनँ मैले। यही सन्दर्भमा चाहिँ मेरो एउटा जिज्ञासा तपाईँलाई, जस्तो तपाईँले चाहिँ विद्यालय सफल हुनको लागि चाहिँ इन्फर्मल रुल्सको पनि भूमिका हुन्छ भनेर चाहिँ भन्नुभयो, तर त्यसलाई अलिकति प्रष्ट रूपमा होइन, तपाईँले चाहिँ एथनोग्राफिक स्टडी गर्नुभएको कारणले गर्दाखेरि चाहिँ कसरी भनेर त्यो केही उदाहरणहरू दिनुभयो भने अलिक प्रष्ट हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो। ओके, सफल भन्नाले मैले त्यसरी भन्नु कि मेरो कन्टेक्स्ट त्यस्तो देखियो भने मैले यो भन्न खोजेँ कस्तो हुन्छ नि, तपाईँको दुईवटा इक्जाम्पल दिएँ मैले। एउटा चाहिँ अघि मैले भनिसकेँ फन्ड जेनेरेसन, त्यो अब स्कुललाई चाहिने पैसा आउँछ, अहिले पनि रिसोर्स पुगेन भन्ने हुन्छ। र जुन प्रकारले फन्ड चाहिँ जेनेरेट गरेँ भनौँ न एक किसिमको त्यो अघि त्यो फर्मबाट भने मैले। अर्को इक्जाम्पल भने मैले रिजल्टको कुरा क्या, जस्तै त्यो एरियामा ए ल्याउने चाहिँ भनौँ न A+ ल्याउने चाहिँ त्यो स्कुल मात्रै थियो भन्न खोजेँ मैले। त्यो स्कुलमा चाहिँ इन्फर्मल वेमा जसरी आफ्टर स्कुल पनि हामीले मैले के शब्द लेखेको छु त्यहाँ, त्यो ट्युसन जस्तो पढाएर कसरी गर्न सकिन्छ एकदम मिनिमल कस्टमा, त्यो चाहिँ लले चाहिँ कहीँ भन्दिनँ नि। सो मैले इन्टायर हेर्न खोजेको चाहिँ इन्फर्मल रुल्सहरूलाई चाहिँ कन्सिडर चाहिँ गर्नु पर्छ कि सकिन्छ कि कन्सिडर गर्नुपर्ने हो कि, यदि राम्रो इफ इट इज नट डुइङ एनी हार्म, राम्रो होइन नराम्रो गरिरहेको छ, राम्रो धेरै गरिरहेछ भने वाइ नट कन्सिडर भन्ने खालको कुरामा मैले यसरी भन्न खोजेँ हो। जस्तै यो फन्डको कुरा गरेँ मैले, अर्को के कुरा गरेँ, सिलेक्सनको कुरा गरेँ, स्कुल राम्रो बनाउने कुरा गरेँ, स्कुल म्यानेजमेन्टको कुरा गरेँ जस्तो मैले, सरी ओके मैले पिटीको के अरे यो प्रिन्सिपलको कुरा गरेँ। प्रिन्सिपलले एउटा के राम्रो उपाय गर्नुहुन्छ भने इन्फर्मल वे भन्नु मैले यहाँ, त्यो भने कस्तो हुन्छ नि, मिटिङ डाक्नुहुन्छ, मिटिङमा चाहिँ सबैलाई डाक्नुहुन्छ कि उहाँले, सबै स्टाफलाई इन्क्लुडिङ द पिएन एन्ड एभ्रीबडी। सो बेसिकली केही एजेन्डा उहाँ रेज गर्नुहुन्छ, यो एजेन्डामा यहाँहरूको भनाइ के छ त भन्ने कुरामा सबैलाई बोल्ने अवसर दिनुहुन्छ क्या। यो भन्दाखेरि के देखेँ भने मैले त्यहाँ सबैलाई चाहिँ ठिक छ पिएनले बोल्नु हुँदैन अथवा वाचम्यानले बोल्नु हुँदैन, ठिक छ नो प्रब्लम, तर चाहिँ उहाँसँग इन्टरभ्यू दिँदाखेरि के हुन्छ भने
मलाई पनि मिटिङमा डाक्यो, मलाई पनि बोल्ने अवसर चाहिँ दिइयो भनेपछि जुन किसिमको भावना स्कुल हुन्छ नि स्कुलप्रतिको क्या, त्यो चाहिँ एकदम हाई र रेस्पेक्ट जुन एउटा हुन्छ। अघि मैले भने ट्रस्टको कुरा गरेँ, अघि मैले एजेन्सीको कुरा गरेँ, त्यसले चाहिँ पर्टिकुलर भनौँ न प्रिन्सिपलको चाहिँ एजेन्सी चाहिँ र ट्रस्ट उहाँप्रतिको ट्रस्ट चाहिँ एकदमै हाई छ। सो यी सबै कुराहरूले चाहिँ स्कुल चाहिँ राम्रो भएको छ, राम्रो बनाइरहेको छ भन्ने अर्थमा भन्नु मैले मानिसहरू। क्वेसन कमेन्टहरू राख्न सक्नुहुनेछ सहभागी साथीहरूले। हजुर प्रतिष्ठाले हात उठाउनु भएको छ। सञ्जयजीलाई धन्यवाद। आजको प्रस्तुति चाहिँ थिसिसको समरी जस्तो बढी भयो कि त्यो भन्दा ठिक हो? समरी भन्दा पनि सर अस्ति मलाई चाहिँ एउटा च्याप्टर भन्नुभएको थियो। सो बेसिकली आई गट कन्फ्युज कि अब एउटा भनौँ कि पुरै भनौँ कि फेरि 45 मिनट्स छ है। सो डेडिकेटेड चाहिँ भएन सरले भने ठिकै एक लेभलमा। किनभने मैले थप्न खोजेको चाहिँ सञ्जिलाजीले चाहिँ अलि बढी उदाहरण दिएको भए कुरा अलि बढी प्रश्न हुन्थ्यो कि भनेर भन्नुभयो। मैले पनि त्यही कुरा भन्न खोजेको, तर मैले यसरी भन्न मन लाग्यो मलाई चाहिँ। अब तपाईँले आफ्नो रिसर्चको स्क्याफोल्डिङ होइन, थ्योरिटिकल फ्रेमवर्कहरूको प्लस रिसर्च प्रक्रियाको बारेमा धेरै कुरा लामो गर्नुभयो, तर कन्टेन्ट अफ व्हाट यु फाउन्ड ड्युरिङ द कोर्स अफ योर रिसर्च द्याट लेड टु योर कन्क्लुजन्स विच यु सेयर विथ अस, त्यो चाहिँ धेरै कम भयो क्या आज। अनि मैले भनेको चाहिँ जस्तो अब हामीले अभियसली एउटै फिल्ड साइटमा कन्टिन्युअस अथवा रिपिटेड एथनोग्राफी गर्दाखेरि अब्जर्भेसन्सहरू हुन्छ, तर हामीले आफ्नो रिसर्च अरू त्यो ठाउँमा हामीले बिताएको समय नबिताएको मान्छेहरूसँग हाम्रो रिसर्च सेयर गर्दाखेरि चाहिँ हाम्रो अब्जर्भेसन्सको कन्टेन्ट सेयर गर्नु पर्यो नि अलिक बढी होइन र। त्यसले गर्दाखेरि अब जस्तो अहिले चाहिँ कस्तो भयो भने अब तपाईँले यत्रो समय लगाएर रिसर्च गर्नुभयो अनि एउटा कन्क्लुजन निकाल्नु भयो, हामीले चाहिँ त्यो कन्क्लुजनको आधार चाहिँ अलिक धेरै सुन्न पाएनौँ होइन। अब जस्तो तपाईँले इन्फर्मल रुल्सहरू बुझ्नको लागि चाहिँ एक्चुअली के अब्जर्भ गर्नुभयो होइन भने एउटा सानो एक दुईवटा उदाहरण त दिनुभयो, तर त्यति उदाहरणको आधारमा यति कुरा भन्नको लागि चाहिँ यति धेरै समय लगाएर पिएचडी गर्नु पर्थ्यो र भनेर चाहिँ कसैले सोध्यो भने चाहिँ फेरि होइन त्यो छ नि यस्तो खालको त अलिकति सिम्पल के अरे अरू अब्जर्भेसन्स इन आवर जेनरल एभ्रिडे लाइफ गर्दाखेरि पनि पुग्थ्यो नि भन्ने खालको अलिकति एउटा डेभल्स एडभोकेट टाइपको प्रश्न छ नि, मैले तपाईँलाई गरेँ कि। अहिले सञ्जिलाजीले सोध्नु भएको जस्तै मेबी यु निड टु सेयर अ लिटल बिट अफ what you actually saw, observed, recorded, so that we can actually understand तपाईं यो आफ्नो conclusions for the whole thesis चाहिँ कसरी पुग्नु भयो। अनि मेरो कुरा क्लियर भयो होला नि? ओके, अलि क्लियर भएको छ सर। I'll try to address your question है सर। मैले भने मसँग जस्तै 8, 9, 10, 12 वटा केसहरू छ। म एक दुईवटा केसबाट सुरु गर्छु सर। फर्स्टबाट क्या जस्तै सरलाई अलिक क्लियर गरौँ भाइ। जस्तै मैले भने सबभन्दा मलाई सुरुमै त्यो ज्यादा इन्ट्रेस्ट लागेको नै जब मिलाउने कुरा गर्नुभयो, म यहाँको एडमिसन मिलाउँछु नआत्तिनुहोस् तपाईँको छोरीको एडमिसनमा मिलाउँछु भन्ने कुरा हो। सो बेसिकली मलाई स्ट्राइक गरेको चाहिँ मिलाउने भने के हो त, कसरी मिल्छ त यो कुरा होइन, नेपालले मिल्छ भन्ने होला, त्यहाँ गएर भन्छन् हुन्छ, त्यही भन्छन् त इम्पोर्टेन्ट छ यहाँनिर, त्यही नेगोसिएसन त हेर्न खोजेको हो होइन। मिल्ने त मिल्छ नि, नमिल्ने के छ र। ओ डेडलाइन पछि पनि मान्छे भर्ना भइरहेको हुन्छन्, डेडलाइन पछि पनि काम भइरहेको हुन्छ, तर मेरो लागि एज अ रिसोर्स चाहिँ त्यो मिलाउने भने के हो त भन्ने कुरा यसरी आयो। र अर्को एउटा सरलाई मैले हेर्न खोजेको नि त इन्फर्मल प्र्याक्टिसेसहरू इन्फर्मल हो। जस्तै मलाई आई डोन्ट नो इफ इट विल आन्सर यो क्वेसन। अर्को एउटा इन्ट्रेस्टिङ घटना चाहिँ सर त्यहाँ एसएमसीको सिलेक्सन त्यो मैले जुन भनिनँ अघि, त्यो चाहिँ एकदमै मेरो लागि बृहत र इम्पोर्टेन्ट थियो क्या सर। त्यो भने कस्तो भने मैले बारम्बार यो मैले केस नम्बर मैले सर्ट आउट गरेको छु यहाँ आफ्नो इम्पेरिकलको चाहिँ भनौँ न कतिवटा शब्द के छन् भन्ने हिसाबले मैले यो एउटा केस भने यहाँ मैले यहाँ बेसिकली के भन्छ भने रुल्सले एक्टले के भन्छ भने एसएमसीको चाहिँ इलेक्सन हुनुपर्छ भन्छ नि त होइन। र यहाँ के देख्यो भने मैले फिल्डमा द्याट पर्टिकुलर गाई जो एसएमसी हुनुहुन्छ उहाँ चाहिँ सिन्स द इन्सेप्सन अफ द स्कुल भन्दा पनि हुन्छ, स्टार्ट अफ द स्कुल भन्दा पनि हुन्छ, द्याट पर्टिकुलर गाई चाहिँ एसएमसी भइरहनु भएको छ क्या। विगतमा जस्तै 20मा चाहिँ 2, 4, 3, 4 वर्षपछि हो कति सालमा बिर्सेको ठ्याक्कै गार्डियनमा मात्रै एसएमसी बन्न पाउने भन्ने व्यवस्था बाहेकको समयमा उहाँ चाहिँ he is the guy who is being continuously being in that position।
सो बेसिकली मैले थ्रु आउट द थेसिस इलेक्सन होइन सिलेक्सन भनेको छु। यो सिलेक्सन पनि इन्ट्रेस्टिङ हो क्या, किनभने इलेक्सन भयो ल ठिक छ, मान्छेहरू बोलायो, जम्मा गरे, यो गरे, अल्टिमेटली के कुरा आयो भने त्यहाँ मैले इलेक्ट गर्ने कि सिलेक्ट गर्ने कुरा आयो क्या। सो यो पनि मेरो लागि इन्ट्रेस्टिङ डायनामिक्स भयो। किन सिलेक्ट गर्ने त भन्दाखेरि गार्डियनहरूलाई सोद्धाखेरि भोलि इलेक्सन गरे पनि जित्ने उहाँ नै हो है, इलेक्सन गरेर किन टाइम वेस्ट गर्ने, फेरि हि इज द राइट गाई, हि क्यान डु समथिङ फर द स्कुल है, हि इज द वान जसले स्कुललाई गर्न सक्छ। र फेरि मैले रिसर्च गराए बेला त्यो रिसर्च टाइप मेरो चाहिँ यो ट्रान्जिसनल त्यो बेला चाहिँ भर्खर यो गएको वर्ष छ, गएको मतलब गएको स्थानीय चुनावको चहलपहल बढिरहेको बेला हो सर। यो त्यो बेला चाहिँ सिलेक्टेड रिप्रेजेन्टेटिभहरू यस्तो पुरै भनौँ न त्यो थिएनन् हाम्रोमा भनौँ न। त्यसपछि इलेक्सन भयो, के भयो भनेर रिप्रेजेन्टेटिभहरू लोकल रिप्रेजेन्टेटिभहरू आउनुभयो, तर त्योभन्दा अगाडि भएको हुनाले यस्तो ट्रान्जिसनको बेला चाहिँ राइट गाई चाहिँ उहाँ नै हो भन्ने खालको कुरा आयो। अर्को इक्जाम्पल मैले त्यो जस्तो सरलाई अघि पनि भने सिलेक्सन अफ अ क्यान्डिडेट, यो पनि इन्फर्मल्ली सिलेक्टेड भयो क्या। सिलेक्सन गर्दाखेरि चाहिँ स्कुलले चाहिँ जहिले पनि केस नम्बर 3 भन्नु पर्ने होइन, जहिले पनि के भन्छ कसरी चाहिँ यो डाइनामिक्स के हो त, क्यान्डिडेटलाई कसरी सिलेक्ट गर्यो त, गर्यो ठिक छ गर्यो, तर त कसरी गर्यो एकदम इन्फर्मल्ली भनेको यहाँ एकदमै रुल चाहिँ ब्रेक गर्ने भन्ने केसमा होइन मेरो केसमा, रुल चाहिँ बेन्ड गर्ने क्या, कसरी रुलसँग कसरी इस्ट्याब्लिस अथवा कसरी फर्मल रुललाई प्ले गर्ने भन्ने कुरा हो क्या सर। यो त्यसरी त्यो सिलेक्ट पनि त्यसरी गरियो। अर्को चाहिँ मैले फन्डेजिङ गरेँ, तयारीको कुरा गरेँ। अर्को चाहिँ मैले यहाँ जस्तै यो प्रिन्सिपललाई चाहिँ टाइम एन्ड अगेन चाहिँ उहाँले चाहिँ स्कुल राम्रो बनाउनु छ, रिजल्ट राम्रो ल्याउनु छ है, किनभने अल्टिमेटली हाम्रो केसमा चाहिँ हाम्रो कन्टेक्समा चाहिँ स्कुलको के गरी राम्रो हुन्छ त, अफकोर्स जसले हेर्ने भनेको रिजल्ट हो कि त्यो स्कुलको रिजल्ट चाहिँ राम्रो हुन्छ। उहाँले चाहिँ कतिपय प्र्याक्टिसहरू चाहिँ जे बोर्डिङले गरेका छन्, आई हेभ अ टपिक कल प्रिन्सिपल अल्सो लाइक टु इभ्यालुएट पब्लिक स्कुल्स भनेर यस्तो प्राइभेट स्कुल्स भनेर यस्तो राखेको छु, जे प्राइभेट स्कुलले गर्छन् त्यो गर्नुहुन्छ, त्यो गर्नुपर्छ भन्ने कोही लेखाएको छैन नि। सो बेसिकली उहाँले चाहिँ कसरी मिलाएर के गरेर त्यो ती चिजहरू गरिरहनु भएको छ। अर्को चाहिँ मैले भने फेकल्टेटिभ ट्युटरसिप लेखेको छु मैले यहाँ, त्यो भनेको कमजोर विद्यार्थीहरूलाई आफ्टर स्कुल पनि उहाँले चाहिँ भन्ने ट्युसन दिएर चाहिँ राम्रो होस् भन्ने हिसाबले गर्नुहुन्छ। सो बेसिकली 8-9वटा इक्जाम्पल्सहरू छन् जसले चाहिँ मैले यता देखाउन खोजेको त्यसमा के हो भने इन्फर्मल प्र्याक्टिसेसहरू यस्तो छन् विच आर नट रिटन, ती सबै प्र्याक्टिसहरूको प्लेले गर्दा चाहिँ स्कुल राम्रो भइरहेछ, राम्रो हुन्छ। तर राम्रो मात्र गराएको छ नै भन्ने अर्को क्वेसन पनि छ है सर, त्यसरी मैले भन्न खोजेको छ। इफ इट मेक्स सेन्स, आई डोन्ट नो। हस्, थ्याङ्क यू। सञ्जयजी, च्याट बक्समा एउटा प्रश्न आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्रिवी बुढाथोकीजीको सामुदायिक विद्यालयलाई कसरी प्रभावकारी बनाउनुलाई सामान्य समुदायको स्वामित्व प्रश्न भन्दा पनि उहाँको मैले भनेको कुरा एकबद्धता हो कि जस्तो लाग्यो, थाहा छैन प्रश्न ठ्याक्कै लाग्यो। हजुर, त्रिवी बुढाथोकीजीको भन्दा पनि हुन्छ होला सर, क्वेसन छ भने भन्दा सजिलो होला कि मैले तलमाथि भइरहेको छु। चम्पाजीको पनि छ। ए हजुर, पढेर भन्दा सजिलो होला कि मेरो यहाँ एकदमै कम्प्युटर ह्याङ भइरहेछ। ए हजुर, तपाईँले त्रिवी बुढाथोकीको पढ्न सक्नु भएन, मैले पढ्नुपर्छ। हजुर म्याम, पढ्दा सजिलो होला। हजुर, त्रिवीजीले चाहिँ के लेख्नु भएको छ भने what are the theoretical contributions of your study? Did you collect longitudinal data or cross-sectional? What is your sample size? Could you please explain your data analysis procedures? What is your need of analysis? ओके, लाग्छ मलाई यो उहाँको चाहिँ बेसिकली यो क्वेसन चाहिँ अलिकति क्वान्टिटेटिभ रिसर्च गरेकोलाई उपयुक्त हुन्थ्यो होला सर्टन क्वेसन्सहरू। हाम्रो चाहिँ अब यो क्वालिटेटिभ भावनाले यो मलाई लाग्दैन हाम्रोमा के यो लङ्गिट्युडिनल के भन्नुभएको छ म्यामहरू त्यो हुन्छ जस्तो लाग्दैन। अब डाटा एनालिसिस गर्ने कन्टेक्स्टमा चाहिँ भन्नुपर्दा
जस्तै म फिल्डमा गएँ राइट, अब र डाटाहरू ल्याएँ, पहिले टन्न डाटा त कति हुन्छ अब त्यसलाई चाहिँ ट्रान्सक्राइब गरेँ होइन, ट्रान्सक्राइब गरेर, किनभने हाम्रो फेरि अब केहीबाट के भन्नुहुन्छ भने सकभर सकिन्छ भने उहाँले भनेको कुरा जस्ताको जस्तै पहिले नेपालीमा ट्रान्सलेट गर्ने, यति नेपाली टाइप गर्न आउँछ त्यो भन्दाखेरि, त्यो भनेको मतलब के हो भने पहिले इङ्ग्लिस ट्रान्सलेट गर्दाखेरि त्यसको भाव त्यसको त्यो चाहिँ दब्न सक्छ भन्ने हुन्छ नि त, अर्थमा डिटो नआउन सक्छ भन्ने अर्थमा नेपाली लेख्ने, नेपालीबाट इङ्ग्लिस जाने भन्नुहुन्छ। मैले किनभने नेपाली टाइप गर्ने आउने हुनाले मैले चाहिँ पहिले मेरो पार्टिसिपेन्ट्सहरूले भनेको सबै कुरा नेपालीमा लेख्यो होइन, अनि त्यसलाई चाहिँ भाव नमर्ने किसिमले चाहिँ एज पोसिबल एज आई कुड इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। इङ्ग्लिसमा ट्रान्सलेट गरेपछि अब उहाँको कुरा जस्तै सर्टेन प्रोसिजर छ फलो गर्नुलाई, कसरी पहिले चाहिँ डाटालाई चाहिँ मैले र डाटा ल्याएँ, डाटालाई क्याटेगोराइज गरेँ, सबैले भनेको कुरा फरक फरक राखेँ, त्यसपछि कोडिङ गरेँ। कोडिङ भन्नाले 5वटा पार्टिसिपेन्ट्सहरूको चाहिँ मिल्दोजुल्दो कुरा के छ त भनेर पार्टिसिपेन्ट एले, पार्टिसिपेन्ट बीले, सीले, डीले एउटै कुराहरू के गरिरहनु भएको छ त, त्यसरी क्याटेगोराइज गरेँ राइट। ओके, वानले पनि पार्टिसिपेन्ट एले पनि यो सम्बन्धी क्वेसन यही कुरा गर्नुभएको छ, फर इक्जाम्पल त्यसलाई कोडिङ गरेँ वान, जस्ट मैले एक्जाम्पल दिएँ यहाँ ड्युटी ए गर्नुपर्छ भने होइन कि मैले कसरी गरेँ भन्ने अर्थमा। टूले पनि अब त्यही कुरा सेम भन्नुपर्छ, त्यसलाई टू गरेँ, सो क्याटेगोरी टू कोडिङ गरेँ। यसरी मैले आगा ती क्याटेगोराइजबाट कोडिङबाट मैले कोडिङ गरिसकेपछि ती पर्टिकुलर कोडिङबाट मैले चाहिँ थिम निकालेँ। ओके, यहाँ किनभने हाम्रोलाई क्वालिटेटिभ रिसर्चमा थिम चाहिँ भेरी इम्पोर्टेन्ट, लामो कुराहरू लेख्न सकिँदैन। जस्तै यो सबै इन्टरेक्सनको कुरा गरेँ, किन गर्नु भएको छ त, किन मैले तपाईँलाई सहयोग गर्नु, किन उहाँलाई चाहिँ भनौँ न कुनै एउटा एबिसिडी भन्ने व्यापारीको छोरालाई त्यो स्कुल टिचर सिलेक्सन त्यो पर्टिकुलर स्कुलमा त्यो टिचरको जब लाउने किन उहाँलाई चाहिँ अब त्यो फोर्स गरिरहनु भएको छ त। सबै कुराहरूलाई मैले के थिम दिएँ भने रिसिप्रोसिटी फर इक्जाम्पल हो, यसरी चाहिँ थिम निकाल्दै जाने हो। ती थिम निकाल्ने ती थिमलाई चाहिँ पछि चाहिँ थ्योरीसँग चाहिँ मिल्दोजुल्दो थ्योरीसँग आफ्नो थ्योरी कुन छ त्यो थ्योरीसँग एनालिसिस गर्दै जाने हो है, त्यसरी हो। अब यो मलाई लाग्दैन अहिले क्रस सेक्सनल भन्ने हुन्छ, यो लङ्गिट्युडिनल हुन्छ भन्ने लाग्दैन जस्तो लाग्छ मलाई शब्दहरू, मोर क्वान्टिटेटिभ टर्म जस्तो लाग्छ मलाई। आई डोन्ट नो इफ आइम करेक्ट, आई डोन्ट नो, प्रति सरले बढी त्यसमा भन्नुहुन्छ कि। अनि अर्को सक बहादुर बुढाथोकीजीले पनि फेसबुकमै लेख्नु भएको छ, उहाँले चाहिँ के सोध्नु भएको छ भने is it an informal practice that is the primary factor for successful school, or there are other conditions or factors that precede it? Do you think there are not other factors contributing for successful schools? भनेर सोध्नु भयो। हैन, सरको क्वेशन एकदम जायज हो। मैले एकदमै त्यहाँ मैले इन्फर्मल प्र्याक्टिस मात्रै इम्पोर्टेन्ट छ भन्न खोजे होइन। म त्यो स्कुलमा गएँ, त्यो पर्टिकुलर स्कुलमा चाहिँ इन्फर्मल प्र्याक्टिसेसहरू चाहिँ जस्तै हाम्रो यो कार्की सर, सरोजित कार्की सरले पनि गर्नुभएको 2014 मा एफआई रिमार्क गरेको थिसिस पनि मैले रेफर गरेको छु। पिडिआई भन्नुहुन्छ उहाँले चाहिँ पोजिटिभ डिभिएन्स इन्क्वायरी भन्नुहुन्छ। उहाँले पनि यही ललितपुरको आउटस्कर्ट्समा यो भूमि भन्ने स्कुलमा गर्नुभएको थियो। त्यसमा चाहिँ कसरी चाहिँ पोजिटिभली डिभिएन्ट भएर चाहिँ स्कुल राम्रो भएको छ भन्ने केसमा हो। मेरो चाहिँ उहाँको रेफरेन्स पनि मैले गरेको छु, सिमिलर खालको रेफरेन्स जस्तो खालको छ। तर मेरो चाहिँ अलिकति कस्तो हुन्छ भने इन्फर्मल बढी चाहिँ इन्फर्मल चाहिँ त्यसले मात्रै गर्दा राम्रो हुने भन्ने त होइन। मेरो केसमा चाहिँ ती प्र्याक्टिसेसहरूले गर्दा चाहिँ स्कुल चाहिँ एक लेभलमा चाहिँ राम्रो भएको छ है, राम्रोसँग चलिरहेको छ है। र मैले चाहिँ कन्क्लुजनमा जस्तै भने यदि राम्रो गरिरहेछ भने राम्रो मात्रै गरेछ भन्ने होइन। जस्तै मेरो थर्ड क्वेसनले चाहिँ अलिकति त्यहाँनिर खण्डन पनि गर्छ। काम त गराएको छ, काम चलाएको छ, ठिक छ, लुब्रिकेट गराएको छ सिस्टमलाई, तर त्यसका सर्टेन ड्रब्याक्सहरू पनि छ नि, कसरी इन्टरेक्ट गर्छ भन्ने अर्थमा त्यो मेरो थर्ड क्वेसन थियो जुन मैले आज भनिनँ। इन्टरेक्सन अलिकति सधैँ कम्प्लिमेन्ट गर्छ भन्ने होइन क्या इन्फर्मल रुल्स चाहिँ। तर मेरो केसमा चाहिँ इन्फर्मल रुल्सले चाहिँ त्यो सिस्टमलाई चाहिँ लुब्रिकेट गरे हुनाले चाहिँ के लेभलसम्म कन्सिडर गर्नुपर्छ कि भन्ने मात्रै हो। अझै पनि कसैको प्रश्न जिज्ञासा टिप्पणी छन् भने राख्न सक्नुहुनेछ। यदि छैन भने हामी कार्यक्रमलाई सकाउनतिर लाग्छौँ। छैन जस्तो लाग्यो। अन्तिममा सञ्जयजीलाई आफ्नो प्रेजेन्टेसनको दौरानमा अथवा अहिले अन्तिममा चाहिँ त्यस्तो केही छुटेको अथवा भन्नुपर्ने केही छन् भने तपाईँले राख्न सक्नुहुनेछ। हजुर म्याम, धन्यवाद छ। भन्दा पहिले त मार्टिन चौतारीलाई
अवसर दिएकोमा धन्यवाद। किनभने हामी मार्टिन चौतारी पनि लिड एजेन्सी हो हाम्रो यो रिसर्चको हाम्रो थेसिसको भनौँ न हाम्रो यो इन्टायर प्रोजेक्टको। सो बेसिकली मलाई चाहिँ आज आमन्त्रण गर्नुभएकोमा मार्टिन चौतारीलाई धेरै धन्यवाद। र अघि पनि मैले जस्तै धन्यवाद दिए प्रत्युषलाई देवीश्वरलाई सबैलाई। मार्टिन चौतारीले हामीलाई धेरै नै पुस गरे हो, धेरै नै सहयोग गरे हो, एकदम आभार प्रकट गर्छु म मेरो सुपरभाइजरप्रति पनि। त्यस्तो अब मैले सायद प्रत्युषलाई भने जस्तै स्पेसिफिक भएर आउनुपर्ने रहेछ एउटा पर्टिकुलर चिजमा, यो चाहिँ ओभरअल जस्तो भयो। मलाई पनि खास आइडिया भयो के प्रेजेन्ट गरौँ भन्ने हो क्या यहाँ। अब अलिकति एउटा च्याप्टर गरौँ कि दुईवटा च्याप्टर गरौँ, कसरी गरौँ भन्ने, किनभने अब त्यो गरे त्यो डाटा ल्याए थ्योरी पनि ल्याउनु पर्यो भन्ने हुन्छ। अलिकति एकाडेमिक त्यो अलिकति ड्राइभ गरिहाल्दो रहेछ। होपफुल्ली सरले भने जस्तो ठ्याक्कै भएन कि जस्तो लाग्छ मलाई। एनिवेज अवसर दिएकोमा धन्यवाद सबैलाई, मार्टिन चौतारी सबैलाई। हस्, हाम्रो तर्फबाट पनि सञ्जयजीलाई यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद र सहभागी सबैलाई पनि धेरै धेरै धन्यवाद। मार्टिन चौतारीको अर्को कार्यक्रममा पनि सहभागिता जनाइदिनु होला। सबैलाई धन्यवाद। नमस्ते।